बिपी कोइरालाको जेल जर्नेलको खण्ड 2बाट हामी आजको दोस्रो खण्ड सुरु गर्दैछौँ। मङ्सिर 2, 2018। हिजो भेट्ने दिन थियो। दिल्लीबाट बुनु भेट्न आएकी थिइन्। रोसा र इन्दिरा पनि थिए। तिनैजना दुब्लाएका थिए। इन्दिरा र रोसा उदास देखिन्थे। बुनु प्रसन्न थिइन्। उज्यालो आमा दिल्लीमै हुनुहुन्छ। 8-10 दिनमा जकीहरू रोम बदली भएर जान्छन्। आमा त्यसपछि विराटनगर फर्किनुहुन्छ। उहाँको स्वास्थ्य राम्रो छ भनी बुनु भन्थिन्। यसपालि बुनुले धेरै उत्साह प्रदान गर्ने खबर ल्याइनन्। सङ्घर्ष छेड्ने प्रश्नमा यज्ञपि हाम्रो राम्रो तयारी छ। अहिले सुवर्णजी अन्तर्राष्ट्रिय परिस्थिति पूर्ण रूपले हाम्रो पक्षमा नभएकोले निर्णय गर्न सक्नु भएको छैन। सूर्यबाबु यहाँ जेलमा छाउन्जेल मेरो उपर सिआइडी र राजालाई एक खबर पठाउने गर्नुहुन्थ्यो। छुटेर गएपछि हाम्रा साथीहरूलाई भड्काउने काम गर्नुहुन्छ। मेरो विरुद्ध त ठुलो प्रचार भित्रभित्र थाल्नु भएको छ। बुनुले सूर्यबाबुले सुवर्णजीलाई लेखेको एउटा चिठी भेट पढिछन्। त्यसमा मेरा विरुद्ध 20 बमन गरेको थियो रे। सूर्यबाबु निम्न श्रेणीको मान्छे हुनुहुन्छ भन्ने त मलाई सबैलाई थाहा थियो, तर मलाई यस प्रकारको पतित र अदम हुनुहुन्छ भन्ने विश्वास थिएन। उहाँलाई एकचोटि राजनीतिमा समाप्त भएपछि करुणा गरेर मैले आश्रय दिएको थिएँ। चुनावमा दुवै ठाउँबाट हारेपछि उहाँको कुनै राजनीतिक आधार थिएन। पार्टीका साथीहरूले नपत्याएको र अब चुनावमा जनताले पनि त्यागेको व्यक्तिलाई दयनीय अवस्थामा मैले महोत्तरीको गौशाला बजारमा पाएको थिएँ। केवल करुणाका भावनाले मलाई दया लागेर उहाँलाई आश्वासन दिएँ र उहाँले पनि आफूलाई मेरो सम्पूर्ण जिम्मामा सुम्पिन्छु भनेर आँसु चुहाउनुभयो, जसको 2-3 थोपा मेरो गोडामा पर्न गएका थिए। हर दृष्टिबाट उहाँ सानो कदको हुनुहुन्छ। जेलभित्र साथीहरूको बीचमा सिआइडीको काम गर्नु एउटा अक्षम्य अपराध थियो। म आज दिनभरि उदास रहेँ। बुनुसँग अब धेरै दिनसम्म भेट हुने छैन। दिल्ली भएकीले थुनिएपछि 3 चोटि भेट्न आइन्। रोममा त 1-2 वर्षमा मात्र आउन पाउलेन्। इन्दिरा र रोसाको अनुहार पनि उत्साहपूर्ण पाइन। राजनीतिको स्थिति हाम्रो पूर्ण पक्षमा थिएन। कति दिन यहाँ थुनिएर बस्नुपर्ने हो। राजाले मलाई सडाए भनेका छन्। यता केही दिनदेखि सङ्घर्ष हुन्छ भन्ने आशाले उत्साहित भइरहन्थ्यो, तर अब सङ्घर्षको निश्चितता पनि थिएन। दिनभरि बेचैनले समय बित्यो। एक अक्षर पनि पढ्न मन लाग्दैन। देवेन्द्र पनि बडो निराश छ भनी बुनु भन्थिन्। उसले पठाएको संवाद यति निराशापूर्ण छ कि बुनुले मलाई सुनाउन चाहिनन्। मैले पनि सुन्ने आग्रह गरिनँ। उनीहरूले धेरै सामान ल्याइदिए। तगेको भोटो, 3 तहको मैल पोस, सुरुवाल, पाजामा, कुर्ता, फलफुल, हिटर इत्यादि। उनले मलाई एलर्जी हुने हुनाले उनी लुगाहरू एकदम छाडिदिएको छु। देवेन्द्रले खद्दरको पाइजामा र कुर्ता बनाएर पटनाबाट पठाएको रहेछ। मङ्सिर 3 गते लेख्छन् उनले, आज ठुलो एकादशी हो। भोजन निरामिष बनाउने अर्डर दिउँ। दिउँसो पानी रोटी र बेलुका खिर पुरी खायौँ। मलाई केही गर्न पनि मन थिएन। बुनुलाई सम्झिरहन्छु र उदास हुन्छु सधैँका लागि जस्तो। बिहान बेलुका आधा घन्टा टहलेँ, ब्याडमिन्टन खेलेँ, तर केही कुरामा रस छैन। पढ्न पटक्कै अभिरुचि छैन। एउटा ठुलो विषादले घेरेको जस्तो छ। भोलिदेखि गम्भीर अध्ययनमा लागेर मनस्थितिलाई काबुमा राख्ने प्रयत्न गर्नेछु। मनलाई त्यसै उठ्न दिन्न भएन। यता 2 महिनादेखि राम्ररी पढेको छैन। स्वास्थ्य पनि ठिक थिएन। अब त स्वास्थ्य ठिक छ। समयलाई खेर पाल्नु भएन। चित्तलाई खाली राख्यो भने उद्विग्न भएर जान्छ। आजदेखि मैले हिटर बाल्न थालेँ। बेलुका मेरो कोठामा साथीहरूसँग बहस भयो र 9 बजे सुतेँ। त्यसैगरी 2018 मङ्सिर 4 गते उनी लेख्छन्, राति सर्दी लागेछ। बिहान उठ्दा शरीर भारी पाएँ। त्वचा खस्रो र ओठ सुकेको पाएँ। बिहानदेखिको दैनिक कार्य पनि राम्ररी गर्न सकिनँ। ब्याडमिन्टन खेल्न त खेल्ने, तर फुर्तीका साथ होइन। दाहिने हातमा कुइनुनेर केही दर्द भएको छ। सायद नसा सर्कियो होला। दिनभरि त्यसै बित्यो। साँझतिर एकछिन टहलेँ। 1 हात ब्याडमिन्टन पनि खेलेँ। घरबाट 7-8वटा किताब पठाइदिएका रहेछन्। 2वटा राम्रा होलान् जस्तो छ। शैलजाको जेलबाट चिठी आयो। साथै मीरा अबेरुको पेरिसबाट एउटा बेनामी चिठी मलाई गाली गरेर र राजाको स्तुति गान गरेको पनि पाएँ। शैलजाको चिठी बडो रहर लाग्दा हुन्छन्। जीवन सम्बन्धी धेरै प्रश्न तिनमा हुन्छन्, जसको उत्तर मसँग खोज्छे। काफी तीक्ष्ण बुद्धिको परिचय पाइन्छ उसका पत्रहरूमा र मेरा पत्रीको पूर्ण विश्वास र ठुलो प्रेम छ। मीरा एब्रेरुले बडो स्नेहले चिठी लेखेकी छिन्। इजरायलमा उनीसँग मेरो भेट भएको हो। एउटा रहस्यमय नारी लागिन् र मेरा प्रति आकर्षित। उनको आकर्षणको कारण के थियो? यौन? मलाई थाहा छैन। यद्यपि यौन सम्बन्धमा अभिलाषी थियो भन्ने मलाई लाग्यो, तर सम्भव छ। यौन सुनमा सुगन्धी जस्तै ममा कुनै अर्कै रहस्यमय आकर्षणलाई झन् बढी विशेषता प्रदान गर्ने वस्तु उनका लागि थियो। उनले लेखेका चिठीहरूमा वासनाको आवाज पाइन्न, तर प्रेमको भने अभिव्यक्त स्पष्ट हुन्छ। आज आएको चिठी पनि त्यस्तै छ। त्यति टाढाबाट मलाई सम्झिन्। यो सोच्दा मलाई उनीप्रति अनुराग हुन्छ र इजरायलमा उनीहरूबाट आफूलाई मुक्त गर्ने मेरो प्रयत्न आज मलाई आत्मवञ्चना जस्तो लाग्यो।
8 बजेतिर सुतेँ। पढ्ने लेख्ने काम आज पनि भएन। शिथिल शरीरलाई आजको दिनमा आफ्नो पछि पार्न बिछ्यौनामा राखेर निधाएँ। त्यसरी मङ्सिर 5 गते उनी लेख्छन्, बडो निरस दिन। हिजो घरबाट आएका किताबहरूलाई सुमसुम्याए। नयाँ किताब तरुनी हुन्। तिनमा आफूलाई चुर्लुम्म पार्नुभन्दा पहिले तिनीहरूलाई सुमसुम्याउनुपर्छ, यताउति उल्टापल्टा हेर्नुपर्छ। एउटा आशा र उत्कण्ठाको सरसरी नजर माथिदेखि तलसम्म हाल्नुपर्छ। यो सुँग्नुपर्छ, तर पनि ममा सरसर्ता आएन। नयाँ किताबहरूले पनि मेरो उत्कण्ठालाई कुतकुत्याएनन्। किताबलाई बन्द गरे, मानौ कौतूहल जगाउन नसक्ने रहस्यमाथि बिर्को लगाइदिएँ। हिजोदेखि अखबारहरू पनि राम्ररी पढ्न छाडियो। हिन्दुस्तानबाट आउने खबरहरूलाई काठमाडौँमा वितरण हुनुभन्दा पहिला मेजिस्ट्रेटले जाँच्ने भयो, जसले गर्दा केही अखबारहरूको त विवरण नै रोकियो र जसलाई खुलाप गरे पनि त्यसको अनुमति पनि विलम्बसँग दिइयो, जसले गर्दा हिन्दुस्तानका अखबारहरू पाउनमा अनिश्चितता हुने भयो। बुनुले अस्ति आउँदा मिला 18 नामको किताब ल्याइदिएको थियो। त्यो आजसम्म मैले पाएको छैन। सेन्सर हुँदैछ अरे। हामीहरूमाथि सरकारको कडाइ बढेको छ हो कि जस्तो छ। नक्खु जेलमा राजनीतिक बन्दीहरूमाथि कठोर आचरण गरिएको छ भन्ने सुन्छु। बीचबीचमा साथीहरूले झैझगडा र अनसन गरिरहनुपर्छ। जननी जेलमा नुना शैलाजाहरूमाथि कडाइ बढेको छ। उनीहरूले अस्ति इन्दिरासँग मसँग सोध्नु भनी पठाएको रहेछ। मैले कुनै हालतमा पनि अनसन नगर्नु भन्ने खबर पठाएको छु। यस प्रकार राजनीतिक कैदीहरूमाथि कडाइ बढाउने मतलब के हो? राजाले अस्ति पोखरामा बाँधलाई उद्घाटन गर्ने अवसरमा पनि कडा कुराहरू भनेका छन्। हालैमा भरत शमशेरले दिल्लीमा दिएको अभिव्यक्तिले राजालाई तिल मिलाएको जस्तो छ। भरत शमशेरले बडो स्पष्ट रूपमा वर्तमान तानाशाही व्यवस्थामा नेपालको नाङ्गो चित्र उपस्थित गराएका छन्। साथीहरूले म्याच खेल्ने भनेर कोर्टलाई राम्रो पारे। मैले आज खेल्न सकिनँ। तबियत सुस्त छ। त्यसैगरी 6 गते उनी लेख्छन्, एक नासको समय बितिरहेको छ। उत्तेजनाको सानो लहरसम्म उत्पन्न गर्ने घटना घट्दैन। मन विकल छ। उनले 7 गते लेखेर एकैचोटि मङ्सिर 8 गते लेख्छन्, हिजो हजाम आयो। मैले कपाल काटेँ। यो सानो कुरालाई घटनाको संज्ञा दिनु असङ्गत हुन्छ, तर यो घटना बाहेक अरू नयाँ कुरा केही भएन। कपाल काट्नु जस्तो असुविधा मलाई अरू कुनै पनि कुरामा लाग्दैन। जहाँसम्म हुन्छ यो कुअवसरलाई टार्ने प्रयास गर्छु। कपाल बढेर मलाई लाज नहुन्जेलसम्म हजामलाई नजिकै आउन दिन्न। केटाकेटीले कपाल काट्न इन्कार गरेको मनोभावनालाई म राम्ररी बुझ्छु। केही कालका लागि पट्यार लाग्दो अवस्थामा आफूलाई अर्काको घटनमा र खटनमा राख्नुपर्छ। कपाल काट्नमा मलाई असीम पट्याइ लाग्छ। फेरि यसको तत्कालको परिणाम आशा गरे जस्तो पनि हुँदैन। मेरो जीवनको पूर्ण सन्तोष दिने गरी मेरो कपाल काटिएन। एक दुईचोटि नकारात्मक सन्तोषलाई निश्चय नै बलजफ्तीसँग मैले खोसेको हुँ, कारण ती एक दुईचोटिका स्मरणीय अवसरहरूमा पूर्ण असन्तोष मलाई भएन। कपाल बनाएपछि त्यसको परिणामले असन्तोषको अनुभव नहुनु नै मेरा लागि असन्तोषको कारण हो। मेरो टाउकाको बनावट नै सायद यस प्रकारको छ कि जुनसुकै किसिमबाट कपाल छाटे पनि त्यसले मेरो अनुहारसँग केही न केही असङ्गति, एक प्रकारको विकृति ल्याइहाल्छ। कपाल बनाएको केही दिनपछि मात्र मैले पुनः आफ्नो व्यक्तित्व प्राप्त गर्छु। कपाल काटेको दिन त्यसलाई हराएको हुन्छु। मानौ मेरो अनुहारलाई कतै राखेर म हिँडिरहेको छु। यही सब कारणले गर्दा हो मेरो शिरमा अनुशासनहीन केश गुठहरू छरिएका हुन्छन्। स्कुल कलेजमा यसलाई एउटा रोमानी कवित्वपूर्ण प्रवृत्तिको लक्षणको मान दिन सकिन्थ्यो। अब त्यो कुरा पुरा नारकीय तथा नाटकीय चेष्टा ठहरिन्छ। त्यसो हुनाले कपाल खौरेर नै यो समस्याको समाधान गर्ने इच्छा हुन्छ। आफ्ना इष्टमित्र विशेष गरेर सुशीलाको आँखा छलेर यदाकदा आफ्नो यो इच्छालाई पुरा गर्छु। तर के कपाल खौरेर यो समस्यालाई हल गर्नु कपाल दुख्दा टाउको काट्ने किसिमको समाधान त होइन। कपाल काट्नु जीवनका लागि त्यस्ता सानातिना असुविधाहरू हुन् जसमाथि पूर्ण विजय पाउन सकिँदैन, तसत्र जसका साथ हामीले सन्धि गरेर सहअस्तित्व राख्नु पर्दछ। हिजोदेखि दिनमा एक दुईचोटि हवलदार आएर सबैलाई हेर्छ र कैदीको सङ्ख्या ठिक छ भन्ने निश्चिन्ता लिएर जान्छ। पहिले यसो गर्ने गरेको थिएन। किन उनीहरूले यो नयाँ कुरा थाले कि हामीहरू भाग्छौँ भन्ने हल्ला त बाहिर फिजिएको छैन। अफिसरहरूलाई हामी कहाँ राम्रो व्यवहार राख्नु भन्ने आदेश भएको छ क्यारे। त्यसो हुनाले यो नयाँ कुरा थाल्दा केही अप्ठ्यारो जस्तो मानेर कुनै न्यु लिएर हाम्रा कोठामा उनीहरू आउँछन् र राति उनीहरूले भन्छन् बिदा हुँ भनेर आयौँ भनेर उत्तर दिन्छन्। पहिले त बाहिरको फाटक बन्द गर्दा बिदा हुन कोठामा आउनु पर्दैन थियो। हिजोदेखि किन थालेको हो भन्ने प्रश्न उनीहरूसँग कसले सोध्ने हिक्मत गरोस्। उनी मङ्सिर 9 गते लेख्छन्, जाडो चम्किन थाल्यो। आज आकाशमा पातलो बादल छाएको थियो। सूर्यको तेज मलिन र ताप छिन्थ्यो। दिनभरि हावा चलिरह्यो। यद्यपि जाडोको मौसम मलाई राम्रै लाग्छ। शक्ति मन्द हुन्छ। वर्षायाममा भए जस्तै मलाई अनुकूल हुने मौसम ग्रीष्म थियो। पश्चिममा बगेको तातो हावाले शरीरलाई पोल्छ। गर्मीको याममा तर शरीर
चङ्गा रहन्छ। उत्तर पश्चिम भारतको हावापानी मेरो लागि अनुकूल पर्दछ, अर्थात् मलाई सुक्खा ठाउँ उपयुक्त हुन्छ। आजको जाडले आउने 2-3 महिना कठिनको हुनेछ भन्ने धम्की दिएको जस्तो लाग्यो। दमलाई उनी लुगाले बेफाइदा गर्छ भनेर उनी लुगा त्यागिदिएको छु। उनलाई दम पनि थियो त्यति बेला। उनबिना शिशिर ऋतुको तोड झन् बढी हुनेछ। आजका अखबारहरूमा सुवर्णजीको वक्तव्य, जसमा उहाँले राजालाई स्वेच्छाकारी शासक भन्नुभएको छ, पढ्यौँ। सरकारले नेपाल भारत सीमामा सैनिक र पुलिस गस्ती लगाएको छ भन्ने पनि पढ्यौँ। बाहिर केही सरगर्मी भए जस्तो लाग्छ। यस्ता समाचारले यहाँको शिथिल जीवनमा हलचल ल्याइदिन्छन्। स्वतन्त्र समाचारमा तुलसी गिरीमाथि एउटा सम्पादकीय लेख छ। त्यसमा बडो चलाखी र सूक्ष्म सङ्केतद्वारा उसमाथि लान्छना लगाइएको छ। स्वतन्त्र समाचारको सम्पादकीय सङ्केतले यस कुरालाई पुष्टि दिएको छ। आज रोसाले लेखेको सानो नोट पाएँ। उनले हिजो लेखेको, मैले प्राइम मिनिस्टर छँदा उपहारमा पाएका सामानहरू सरकारलाई बुझाउनु भनेको थिएँ। सुशीलाले ती उपहारहरू फर्काउनका लागि बारम्बार भनिरहेकी थिइन्। रोसाले आज सबै सामान बुझाउन थालिछन्। राजाले मलाई दिएका नाडी घडीहरू पनि बुझाइदिनु भनी खबर पठाएको थिएँ। यो मैले यहाँबाट गर्न सक्ने राजाका प्रतिको चेष्टा मात्र हो। चेष्टा भनेको गेस्चर, एउटा हुन्छ नि प्रत्युत्तर। तर मलाई उनले थुन्नुभन्दा 1 हप्ता अघि उनले दिएका उपहारलाई आज फर्काउन पाउँदा मलाई सन्तोष लागेको छ। मङ्सिर 10 गते आज शनिबार हो। आज अखबार आउँदैन। बिहानैदेखि यस सम्झनाले यो दिनलाई झन् निराश बनाएको छ। जेलमा त्यसै त दिन रहसिन हुन्छन्, त्यसमा शनिबार त निमको थाङ्ग्रो लागेको करेलाको झ्याङ जस्तो। सधैँ जस्तो बिहान 4 बजे उठेँ, हिटर बालेर शनिबारलाई जीवनमा प्रवेश गराएँ। धेरै दिनदेखि एउटा कथा लेख्ने विचार आइरहेको थियो मनमा। त्यसको खाका बनिसकेको छ, तर त्यसको पुष्ट रूप भने अझै बनाउन सकेको छैन। मलाई कहानी लेख्दा त्यसको पूर्ण अविरल रूप मेरो मस्तिष्कमा पहिले नै स्पष्ट हुँदैन। सानो भइरेखा मात्र स्पष्ट रूपले हृदयमा उदय हुन्छ। त्यसको आधारमा लेख्न बस्दा स्वयं लेख्ने क्रियामा कथाको रूपरेखा स्पष्ट हुँदै जान्छ। बिस्तार बिस्तार त्यसको पूर्ण रूप उदारिँदै जान्छ। कहिलेकाहीँ त प्रारम्भ गरेको कथाले त्यसको अन्तसम्म पुग्दा पुग्दै अर्कै रूप लिइसकेको हुन्छ। मनमा जुन कुरा लेख्छु भनेर बस्यो, लेखेर उड्दा अर्कै कुरा लेखिएको हुन्छ। मलाई थाहा छैन अरूहरूलाई यस्तै हुन्छ कि हुँदैन। यदि म चित्रकार भएको भए कोमलाङ्गी स्नातोदत्त निर्वस्त्र्या वयुयान तरुणीको चित्र अङ्कित गर्न थाल्दै मेरो कलात्मक प्रयासको परिणति चितवनको वन बिहारी स्थलकाय मृत्तिका लेपित निम्न चेतन गैंडाको सम्भवतः एउटा सुन्दर चित्र हुन्थ्यो होला। आज कथाको 2 पेज लेखेँ। मेरा कहानीहरू एक प्रकारले आत्मकथाका टुक्रा जस्ता हुन्छन्, जसमा प्रतिवादीको रूपमा आत्मरक्षाको प्रयत्न गर्ने गर्दछु। आज लेख्न थालेको कथा पनि त्यस्तो आत्मरक्षाको एउटा प्रयास छ, अथवा भनौँ भने मेरो बारेमा गलत धारणा बनाउनु, मेरो गलत अर्थ नलाउनु भन्ने भनाइ छ। र यो कथाको रमेश भनेको म नै हुँ। दिउँसो एकछिन सुतेँ। तमाम चिजमा मलाई त्यस्तै बेस्वाद लागिरहेको छ। स्वास्थ्य ठिक छैन, जसले मानिसको मानसिक निरसताको झन् वृद्धि गरेको छ। सुत्नुभन्दा पहिले रवि बाबुको एउटा कथा पढेँ, अद्यवर्तिनी। उनका कथाहरूमा काबुली जस्ता केही कथाहरू बाहेक कथाको रस कम्ती पाइन्छ। भाषाको माध्यमले मात्र उनका कथाहरू जीवित छन्, तर त्यसका पात्रहरू जीवित प्राकृतिक बानीले बोल्दैनन्। उनको जीवन सानो रवि बाबुको बगैँचाको शिशु गृहको न्यानो वातावरणमा हुर्केको छ। कथाको प्रारम्भ बडो आशाका साथ हुन्छ, बीचबीचमा जीवन्त झल्को पनि पाइन्छ, तर अन्तमा पाठकलाई फुस्सा हात लागेको अनुभव हुन्छ। म बङ्गला भाषामा उनका कृतिहरू पढ्ने प्रयत्न गर्दछु। हुनसक्छ भाषाको न्यून ज्ञानले पनि उनका कृतिहरू र कथाहरूमा पनि असाधारण विशेषता पाउँदिन, तर भाषालाई राम्ररी नबुझेको अनुभव मलाई हुन्न, किनभने हाम्रो भाषा हिन्दी र बङ्गाली ठुलो भिन्नता छैन। संस्कृति भाषाहरूको आधार भएकाले हाम्रो बौद्धिक चेतनामा संस्कृत वाङ्मयको व्यापक असर समान रूपले परेको छ। त्यसो हुनाले बङ्गला मेरा लागि मातृभाषा नभए तापनि विदेशी भाषा पनि होइन। राति 10 बजे सुतेँ। यसरी उनले एकैचोटि अब मङ्सिरको 13 गते लेख्छन्। 2 दिनदेखि घाँटी दुखिरहेको छ। सायद चिसो लाग्यो होला। घाँटीमा कुनै किसिमको पीडा या अप्ठ्यारोपनको अनुभव हुने बित्तिकै मलाई एक प्रकारको शारीरिक र मानसिक शिथिलता आउँछ। क्यान्सरको अर्धचेतना सम्झनाले हो कि बिहान घुम्ने गरेको 2 दिनदेखि बन्द रहेको छ। सदाको जस्तो ब्याडमिन्टन त खेलेँ। जेलमा समयको अभावले गुनासो एउटा विचित्र कुरा हो, तर मलाई कहिलेकाहीँ यहाँ पनि समय नपुग्यो जस्तो लाग्छ। प्रायः म आफ्नो काम आफै गर्छु। लुगा धुने, कपडा पुस्ने, भाँडा धुने, इस्त्री लाउने, चिया बनाउने आदि यी साना साना कामहरू नजानिने तवरले धेरै समय लिँदा रहेछन्। झन् राम्ररी यिनीहरूलाई गर्न खोज्यो भने एक मान्छेका लागि दैनिक काम प्रायः दिनभरिको काम हुन आउँदो रहेछ। अरू कुरा बौद्धिक या सांस्कृतिकका यथेष्ट समय पाइने रहेनछ। त्यसो हुनाले विज्ञान र टेक्नोलोजीको पुरा उन्नति भएर उनका मद्दतले शारीरिक कामहरूलाई छिटो सम्पादन गर्न सकिएन भने साहित्य, कला, संस्कृत र सङ्गीत जस्ता मनोरञ्जन र बौद्धिक उत्थानका वस्तु हुन सक्दैनन्।
समाजका बहुसङ्ख्यकले कुटो कोदालोमै जीवन बिताउनु पर्नेछ। जेलमा बन्दी अवस्थामा कार्यक्षेत्र पनि सीमित हुने हुनाले पढ्ने लेख्ने कार्यक्रमले अनावश्यक महत्त्व ग्रहण गर्दो रहेछ। अरू कुरा विशेष केही पाइँदैन। त्यसो हुनाले किताब पढ या बसेर सोच। यस्तो विचारले प्रेरित भएर शिक्षित कैदीहरू खुब किताब पढ्छन् र रचनात्मक प्रवृत्ति भएका छन् भने उनीहरू केही लेख्न पनि थाल्दछन्। बाहिर विभिन्न कार्यक्रममा लागिरहनु पर्ने हुनाले अध्ययनलाई समय कम्ती पाइन्थ्यो। त्यसो हुनाले जेलमा त्यस कमीलाई खुबसँग पुरा गर्नु पर्दछ भनेर कैदीहरू किताबहरू नअगाएर पढिरहन्छन्। तर यस प्रकारको पढाइले विशेष लाभ हुँदैन जस्तो मलाई लाग्छ। एक त पढेका किताबको सङ्ख्या बढाउने प्रवृत्तिमा मनन गर्दै जाने प्रवृत्ति न्यून हुँदै जान्छ। त्यसको अतिरिक्त जीवनका अरू कार्यक्रमसँग अध्ययनका कुराहरूलाई संलग्न गर्न पाइएन भने ग्रन्थका विचारहरू आफ्नो बौद्धिक व्यक्तित्वको जीवन्त अङ्ग हुँदैनन्। ती केवल विद्यार्थीका जीवनविहीन उद्धरण योग्य कण्ठस्थ गरेका श्लोक जस्ता हुन्छन् या पाठकका अभिमानमा प्रदर्शन वस्तु हुन्छन्। बौद्धिक कार्यक्रमलाई जीवनका अरू कार्यक्रमसँग सम्बन्धित गर्न नसकिएता पनि विभिन्न पेसामा लागेका व्यक्तिहरूलाई यो सम्भव हुन नसकोस्। बौद्धिक कार्यक्रम स्वयं यसैका लागि यसको उद्देश्य स्वयं बौद्धिक कार्यक्रम मात्र नभएर अरू कार्यक्रमको पृष्ठभूमिमा बनाउन सकियोस् भने उसको जीवनमा रक्त सञ्चार गर्छ र जीवनको अनुभवको क्षेत्रलाई व्यापकता र स्वयं अनुभवलाई गहिरोपन प्रदान गर्दछ। हामीले यहाँ पढेका कुराहरूले न हाम्रा कुनै कार्यक्रमलाई रसता प्रदान गर्दछ न हाम्रा कार्यक्रमलाई व्यवहारिक सहायता दिन्छ, किनभने जीवनको प्रवाहबाट हामीलाई चटक्कै छुट्याएर हाम्रो स्वाभाविक कार्यक्रमदेखि हामीहरूलाई वञ्चित गराइएको छ। यस अवस्थामा पढ्नु या अध्ययनको आधारमा तर्क गर्नु शुष्क बौद्धिक व्यायाम जस्तो हुन्छ। समय पुगेन भने जब म यहाँ गुनासो गर्छु त्यसमा पढेका किताबहरूको सङ्ख्यालाई छिटछिटै बढाउन सकिएन भन्ने गुनासो रहन्छ। कहिले कहिले लाग्छ कि आखिर दिन या भनौँ एउटा पुस्तक सिद्ध्याएर र त्यसरी वर्ष दिनमा 365 पुस्तक पढिसकेर औँलामा गन्न नसकिने सङ्ख्या थुपारेर मात्र के लाभ? पढाइ पनि व्यसन हुन सक्छ। मैले यस्ता धेरै व्यक्ति देखेको छु जसलाई किताबको पढाइ व्यसनीमा गाँजा वा अफिम चाहिए जस्तो तलतलको विषय भएको छ। हामीले किताब लिन र आँखाले अक्षर टिप्न पाएन भने अफिम नपाएको अम्मलीलाई भए जस्तै उसलाई अल्छी लाग्छ र हाई आइरहन्छ। श्री बाबुसँग हजारीबाग जेलमा म 1 वर्ष जति बसेँ। उनको पढ्ने व्यसन थियो। त्यहाँ गणेश मान्जीले पनि त्यही रूप अख्तियार गर्न लाग्नु भएको छ। साहित्य वा दर्शन हाम्रो क्षेत्र होइन। यी दुईटा क्षेत्रमा आवश्यक र अनावश्यक अध्ययन सायद काम लाग्न सक्छ। अरू क्षेत्रका व्यक्तिका लागि अध्ययन अनावश्यक हुन सक्छ। सायद यस प्रकारको तर्क गरेर म आफ्नो अल्छीपना र पढ्न मन नलाग्ने बानीको वकालत गर्न लागेको छु। यता धेरै दिन भयो किताब छोएको छैन। सरस्वती दृष्टिले अखबार हेर्छु, यसलाई अध्ययन भन्न सकिन्न। लेख्ने मन पनि हठात कहाँ बिलाएर गयो। मेरो कथा केवल 1/3 मात्र लेखेर थामिएको छ। पढ्नभन्दा लेख्न गाह्रो, किनभने पढ्दा उति बौद्धिक सङ्गठन सावधानीको आवश्यकता पर्दैन भने लेख्दा भने बुद्धिलाई चङ्ख राखेर त्यसको राम्रो सङ्गठन गर्न सक्नु पर्दछ। पढ्दा बुद्धिमा चेतना सतहलाई मात्र जागृत राखे पुग्छ, गहिरो अध्ययन गर्न भने यसले पुग्दैन। तर लेख्दा सतहको असुप्त अवस्थाले मात्र पुग्दैन, केही न केही गहिरोपना त्यसका लागि आवश्यक हुन्छ। मुख्य कुरा विचारको सङ्गठनको जरुरत पर्छ। किताब पढ्दा अर्काको सङ्गठित विचार पाइन्छ। चम्चाले खाए जस्तो सजिलो हुन्छ। आफैले लेख्नुपर्छ। आखिरदेखि अन्तसम्म आफैले मेहनत गर्नुपर्दछ। यसरी उनले लेखनमा गाह्रो छ भन्ने कुरा प्रसङ्ग ल्याएका छन्। र जेलमा बस्ने मान्छेहरूले पढ्नु नै एउटा व्यायाम हो, अरू काम छैन र हामीले पढ्ने खासै अर्थ छैन र किताब धेरै पढेर कुनै अर्थ छैन, यसले नलेज लिनुपर्छ भन्ने कुरा पनि उनले यहाँ राखेका छन्। त्यसरी 2018 साल अब फाल्गुनको 25 गते धेरै दिनको ग्यापपछि उनले लेख्छन्, फेरिदेखि जर्नल लेख्ने निश्चय गरेको छु। मेरो स्वयं आफ्नाप्रति कहिल्यै पनि नसिद्धिने गुनासो छ। ममा नियमितता छैन। अब यस उमेरमा जीवनभरिको अवधि लिएर आएको मेरो बानीलाई बदलिन सकुला जस्तो लाग्दैन। तर साथै मनले यो पनि स्वीकार गर्न तयार हुन सकेको छैन कि यो बानीको बन्धनबाट मुक्त हुने सामर्थ्य ममा छैन। स्वभावले हारे तापनि मनले हारेको छैन। पराजित अवस्थामा पुग्न नपुग्दै पनि यो मेरो मनमा पुनः एकचोटि आफ्नो पूर्ण शक्ति छिन्न भिन्न नभएको सैन्यलाई एकत्रित गरेर मेरो जीवनभरि पोषिएको स्वभावलाई युद्धमा लैजाने तयारीमा छु। आज मेरो पुनः दैनिक कार्यक्रम बनाएँ जसमा दृढतापूर्वक अठोट गरेको छु कि यही अठोटको प्रमाण यो आजको दिन चर्याका लागि लेखाइ भएको छ। तर के लेख्ने? यहाँ समान रूपमा बगिरहेका दिनहरू समयको त्यस्तो अटुट प्रवाह जस्तो छ जसको गतिलो आभास दिन रातको उज्यालो र अँध्यारोको आलो पालोले मात्र पाइन्छ। यो प्रवाहमा न कहिले वर्षाले फुलेको विनाशकारी गर्जयमान खड्गाको धार रहन्छ, न मलय नीलले पुलकित पारेको रोमाञ्चित उर्दीको विनादमय नृत्य।
केवल एक दिनको यहाँको तस्बिर यहाँको अरू दिनहरूको साँचो प्रतिनिधित्व गर्छ। त्यस स्थितिमा लेख्ने दिन प्रतिदिन लेख्ने प्रयोजन के छ र लेख्ने कुरामा पनि के छ? तर बाहिरको घटना सुन्ने जीवनलाई मानव अर्को दिशातिरबाट भर्नलाई झैँ भित्रको मानसिक जीवन अत्यन्त कार्यरत भएको म पाउँछु। अनेकानेक विचार मनमा आउँछन् र अनेक भावनाले म दुई आपसमा विरोधी चरम सीमाहरूको बीचमा एउटा ढोलक जस्तो कुल्लिरहन्छु। आशा, निराशा, उत्साह, शैथिल्य, सुख दुःख, प्रसन्नता, चिन्ता, उज्यालो अँध्यारो इत्यादि मनको संसारमा बस्ने प्राणीहरू अत्यन्त रोचक हुन्छन्। यदि उनीहरूलाई अध्ययन गर्न सकियो भने गाह्रो यस कुराको छ कि आफूलाई दर्शकको रूपमा छुट्याइराखेर आफ्नै मनका आफ्नै भावनाको सूक्ष्म रसबाट बनेका प्राणीहरूको कार्यकलापको चर्चा गर्नका लागि बडो दृढ अनुशासन र इमानदारी चाहिन्छ। 26 गते लेख्छन्, हिजोको ठन्डा लागेको जस्तो छ, जिउ केही शिथिल भएको छ। यसपालि उग्र जाडो छ। अस्ति मात्र नजिकैको पहाडमा हिउँ पर्यो, यता वर्षा ऋतु झैँ परिरहेको छ। हिजो बल्ल आकाश उग्रियो र तैपनि बादलका टुक्राहरू धम्की दिने भावले आकाशमा अडिरहेका छन्। पश्चिमतिरको आकाश कालो भएर आएको देख्दा कहिले चिसो र सर्दीबाट त्राण पाइएला जस्तो लाग्छ। उनी लुगा मेरा लागि वर्जित छन्, किनभने उन मेरो प्रकृतिको अनुकूल पर्दो रहेनछ। उनका लागि मेरो प्राकृति एलर्जिक छ। यसपालिको जाडो बिना उनी भनेको उनको कपडालाई लाएर नै मैले काटेँ। 3 तहे लुगा र तगुवा भोटोले ठुलो मद्दत दिएको छ। यद्यपि मलाई जाडोको याम रमाइलो लाग्छ, तर शरीरमा यो प्रतिकूल छ। यसपालि जाडोदेखि वाक्क लागिसकेको छ। हिजो डेराबाट रेकेट बनाइदिएर पठाएका छन्। आज उठ्ने बित्तिकै ब्याडमिन्टनको 3 खेल खेलेँ। आजकाल म बडो छिट्टै थाक्न लागेको छु। यता केही महिनादेखि शारीरिक परिश्रम शरीरका लागि असाधारण ढङ्गले प्रतिकूल परेको छ। त्यसो त बाहिरबाट मेरो स्वास्थ्य ठिक नै छ। आजै खेलपछि बडो क्लान्त भएको अनुभव मलाई भयो। उमेर छिपिएको हो भनेदेखि यस्तो हठात किसिमबाट यसको लक्षण प्रकट नहुनुपर्ने। 3 महिनामा स्पष्ट रूपले अनुभव हुने गरी छिपिँदैन। जे होस्, शरीर कमजोर भएको अनुभव हुन्छ। मानसिक चिन्ता पनि शारीरिक क्लान्तिको कारण हुन सक्छ। आज रोसाले केही सामान पठाइदिएकी छन्। नोना आज विराटनगर जान्छन् रे। उनी 12 गते जेलबाट छुटिन् र मसँग भेट्नका लागि अधिकारीसँग काफी कोसिस गरिन् पनि क्यारे, तर भेट्ने अनुमति नपाएकाले निराश भएर घर जाँदैछिन्। अस्ति सरकारी घोषणा अनुसार कोसुको जायदाद अरू 75 जना काङ्ग्रेसी कार्यकर्ताहरू लगायत सरकारले रोक्का गरेको छ। हामीहरू 4 भाइ साँझमा छौँ। 3 यहाँ जेलमा, कोसु बाहिर। सरकारी घोषणाले रोक्का गरेको कोसुको सम्पत्ति कसरी छुट्टियो होला? यसपालि हाम्रो परिवारले ठुलो अन्डर खानु परेको छ। पिताजीको परिवारको परम्परा नै यस्तै छ। नुनासँग भेट्न पाएको भए मलाई बडो सन्तोष हुने थियो। 1 महिनादेखि अर्को नियम हाम्रा लागि जारी भएको छ। आमा बाउ, सहोदर, दाजुभाइ, दिदीबहिनी, दुलही र छोराछोरीहरू मात्र हामीसँग 1 महिनामा भेट्न पाउँछन्। पहिलेको नियमअनुसार परिवारका सदस्यहरू 15 दिनमा भेट्न पाउँथे। रोसाले अस्ति 2 गते भेट्न आइन्। विशेष अनुमतिका लागि नुनाले कोसिस गरेकी थिइन्, त्यो पाइनन्। यसरी उनीहरूको सम्पूर्ण सम्पत्ति जायदाद चाहिँ सरकारीकरण गरिदिएको देखियो। यहाँबाट जनाना जेलबाट गौरी राणाको चिठी आयो। हुन त साधारण पत्र छ, तर त्यसमा मलाई पढ्दा गौरीको प्रति ठुलो स्नेहको भावना आउँछ। मेरो कुरामा लागेर धेरै विद्यार्थी युवक र युवतीहरूले समाजवादका नाममा आफूलाई होमे। गौरीसँग मेरो धेरैचोटि समाजवादलाई लिएर छलफल भयो। शैलाजयकी साथी गौरी कम शब्दकी लड्की थिइन्। अहिलेको क्रान्तिकारी स्थितिमा उनी यतापट्टि तान्निल भन्ने लागेको थिएन, तर जेलमा 1 वर्षभन्दा बढी काटिसकेकी छिन्। जब उनीहरूलाई सम्झिन्छु मलाई उत्साह आउँछ र जीवनमा तुच्छता मबाट टाढा हुन्छन्। यदि मैले नेपालका लागि केही गर्न सकेँ भने म गौरी र त्यस्ता अनेक व्यक्तिहरूका प्रति आफ्नो कर्तव्य पुरा गरेको ठान्नेछु। यता 2-3 महिनादेखि मेरो उद्विग्नता बढेको छ। बाहिरको प्रगति उति सन्तोषजनक छैन। बन्दुकको आन्दोलन जनवरीदेखि प्रारम्भ भएको जस्तो छ, तर यसको लागि नेतृत्वपूर्ण सङ्गठन नभएको हामीलाई अनुभव छ। यस उद्विग्नताले गर्दा लेख्न पटक्क मन छैन। आजै डेकाइको भन्ने निबन्धलाई पढ्ने प्रयत्न एकदम असफल रह्यो। मन चञ्चल भयो। त्यसपछि बोन्ड ए लायरलाई पढ्ने कोसिस गरेँ, सकिनँ। हुँदा कथामा एकाग्रता ल्याउन सकिनँ। बडो चञ्चल भएको छु। अखबार मात्र कुनै प्रकारले पढ्न सकेको छु। सुन्दरी जल मैले लेखेका छन् कि 1962 मार्च 13 तारिकमा एकैचोटि आज एउटा बडो बेचैन गराउने किताब पढेँ। ताराशङ्कर बन्दोपाध्यायको सप्तपदी सानो नावेलको हिन्दी अनुवाद। बेचैनी ईश्वरका सम्बन्धमा मानव जीवनमा उनको अभिव्यक्ति लेखकले उठाएको प्रश्नले गराउँछ। कुष्ठरोगले पीडित कृष्णस्वामीको अन्तिम चित्रण के दैवी अभिव्यक्तिको प्रमाण हो? आखिर कृष्णस्वामी एउटा महान मानवीय अर्थमा ईश्वरीय प्रेरणा प्राप्त सन्यासी थिए। उनलाई ईश्वरको बाटोमा हिँडेको हामी देख्थ्यौँ, तर किन अन्त्यमा उनले कोडको शिकार हुनु पर्यो? के मानवले ईश्वरको वरदान सधैँको क्रास
कोटको छाप या कोटको विकृति मोहरको रूपमा शरीरमा धारण गर्नुपर्छ? किन? सुन्दर स्वास्थ्य वरदानको अधिकारी मानिस होइन। ईश्वरको लीला अगम्य भनेर छुट्टी लिने इच्छा हुँदैन, किनभने यस कुरामा कुनै अगम्यताको बोध हुँदैन कि ईश्वरले आफूलाई कसैमाथि खन्यायो भने पियुष वर्षा उसमाथि हुँदैन। उसमाथि वर्षिन्छ शरीरलाई डाम्ने किसिमका कालीमा या गरलधार। यस सत्यमा कुनै अगम्यता छैन, दैवी न्यायमा कुनै रहस्यता बोध हुँदैन। एउटा कठोर निर्मम प्रकृति नियम यसबाट लक्षित हुन्छ। केही शब्दहरू नबुझिने खालको छ। ताराशङ्कर भन्छन् ईश्वरको तपस्या हो मानव जीवन, जुन अग्निकुण्डमा मनुष्य समिधाको रूपमा होमिन्छन्। राम्रो भाषा, कवित्वपूर्ण भावना, तर सत्य। ईश्वरको तपस्या कसरी हुन गयो मानव जीवन? किन हामी तर्क, बुद्धि र प्रारम्भिक नैतिक भावनाको विरुद्ध यो मानौँ कि हामी केवल समिधा हौँ? ईश्वरको तपस्याको लक्ष्य के हो? कुन महान लक्ष्यका लागि जीवनको अग्निकुण्डमा लाखालाख प्राणीलाई स्वाहा गरिन्छ? यो पुस्तक शुद्ध कथाको दृष्टिमा चरित्रको विश्लेषण, कथाको स्वाभाविकता आदिलाई विचार गरेको खण्डमा एउटा ठूलो रचना भन्न सकिन्न। धर्म परिवर्तन, वर्णशङ्कर, पुत्रीको उद्विग्नता, पिताको अवज्ञा इत्यादि त्यस्ता धार्मिक र मार्मिक आधार होइन। कमसेकम कृष्णेन्द्र र रोना जस्ता उद्बुद्ध प्राणीका लागि जुन आधारमा त्यत्रो ठूलो ट्रेजेडी खडा हुन सक्यो जस्तो कि लेखकले गरेको छ। तर लेखकको उद्देश्य कथाको स्वाभाविकता भन्दा पनि बेसी ईश्वरी प्रेरणा मानव जीवनमा कसरी प्रकट हुन्छ भन्ने प्रश्नमा पाठकका सामुन्ने उपस्थित गर्नु थियो। कथाको कमजोरीले यो प्रश्नको महत्त्वलाई शिथिल पार्न सकेको छैन। यो उनले चाहिँ एउटा किताब पढेका छन्, ताराशङ्कर बन्दोपाध्यायको सप्तपदी भन्ने हिन्दू अनुवाद, त्यसको बारेमा उनले समीक्षा गरेको देखिन्छ है। किताबको बारे समीक्षा गरेका छन्। अब 2018 साल एकैचोटि चैतको 3 गते लेख्छन्, हिजो सुशीला भेट्न आएकी थिइन्, चेतना पनि थिए। उनीहरू विराटनगरबाट आएको 3 दिन भएको थियो। 1 गते मैले उनको चिठी पाएँ। चिठी पाएदेखि भेट्ने व्यग्रताले अस्थिर रहेँ। हिजोको दिनभरि शरीर तातो भएर ज्वरो आएको जस्तो भयो। भयङ्कर उत्कण्ठा र आवेग। आखिर 30 मिनटको भेटघाट, त्यसमा पनि कुरा के थियो र? धेरैसो समय त हामी चुपचाप थियौँ। यदि चेतना नभएको भए हाम्रो अप्ठ्यारो अन्त हुने थिएन। उसैसँग खेलेर समय काटेँ। फल बिस्कुट दिएर उसलाई फकाउने प्रयत्न गरिरहेँ। सुरुमा त ऊ मसँग आउन चाहन्नथी, तर पछि जब आफ्नो र आउने जस्तो गरी भेटघाटको समय पुरा भइसकेको थियो। सुशीलामा मेरा लागि एउटा विलक्षण आकर्षण छ, जो मैले उसलाई देखेको पहिलो दिनदेखि आजसम्म एकनाससँग मलाई तानिरहेको छ। एकचोटि त्यो आकर्षणको मन्त्रमुग्ध घेराबाट आफूलाई बाहिर भएको अनुभवलाई ठिकसँग हृदयगमन गर्न पाउन नपाउँदै पुनः म यसमा मन्त्र बलले फर्किसकेको हुन्छु। उसले मेरो चारैतिर खिचेको डेराभन्दा बाहिरको दुनियाँको अभाव नै अभाव जस्तो लाग्छ। ऊ बिना जीवन बेस्वादको हुनेछ। ऊ भने डोरोभन्दा बाहिर आफू निस्किन्नन्। मैले उसलाई यदाकदा व्यक्तिक्रमण गरेँ भने पनि एक्लो बालक जस्तो छिट्टै घर फर्किन्छु। त्यो घेराभित्र जहाँ उसको आफ्नो शासन छ। के हो यो आकर्षण? चेतना रहर लाग्दो भइछ। सुशीलाकी स्वास्थ्य पनि ठिकै रहेछ। केही काली जस्ती थिए। सायद जाडोमा दिनभरि घाममा बस्ती हो। घरमा सबैलाई सन्चै छ रे। भाइलाई पनि उसले ल्याउनु पर्ने। विराटनगरबाट उसलाई झिकाउँछु भनेकी छे। उसँग भेट्ने कति इच्छा थियो। श्रीहर्ष पटनामा राम्रोसँग छ रे। दिनभरिको उत्तेजनाले थाकेर समसाँझैमै सुते। आज उनी सुशीला आफ्नो बुढीसँग भेट भएको छ है। सुन्दरी जल मै चैतको 25 गते लेख्छन् एकैचोटि है। 22 दिनपछि लेख्छन्, अज्ञेयको नदीको दीप कुन्दनले राम्रो भनेर पठाएकी थिइन्। पढेँ, उकालो लागेको जस्तो थकानले बोध गर्दै प्रत्येक पृष्ठलाई कर्तव्य पालनको भावनाले पढ्दै गएँ र आज पुस्तकलाई सम्पूर्ण गरेँ पनि। सबभन्दा पहिलो कुरा जो मलाई यस किताबमा दोष जस्तो लाग्यो त्यो थियो यसको भाषा। भाषामा अनावश्यक क्लिष्टता त छ। यसमा वाक्य विनाश पनि अनौठा छन् र यसमा झन् अङ्ग्रेजी भाषाको हिन्दी तर्जुमाद्वारा लेखकले आफ्नो विचार राख्दा खोज्दा यसको शैलीमा एक प्रकारको कृत्रिमता आएको छ। यज्ञका सम्बन्धमा कहीँ मैले सुनेको थिएँ कि भाषा उनको कमजोर पक्ष हो। अर्को दोष कविताहरूको भरमार। हिन्दी सिनेमाका कहना गानाहरूद्वारा उपयुक्त वातावरण बनाउन खोज्ने प्रयत्न। यस्तै यसमा कविताको स्थलमा उद्धरण छ। उपन्यासकारको अपर्याप्ततालाई यसरी ढाकेर प्रयत्न भएको जस्तो मलाई लाग्यो। शुद्ध औपन्यासिक कलाको दृष्टिबाट उसलाई उच्च कोटिको साहित्यमा गणना गर्न सकिन्न। कथावस्तु अत्यन्त ग्रामीण छ र कथामा आएका नायक नायिकाहरू, खलनायक भावी सबै मनोवैज्ञानिक सूक्ष्म तत्त्व रहित सेतो र कालो दुई स्पष्ट रङले चित्रित तस्बिर जस्ता छन्। तिनीहरूमा चरित्रको पूर्ण अभाव छ। यज्ञले यो मैले पढेको पहिलो पुस्तक हो। राम्रो असर ममाथि परेन। अति भावुकता यस पुस्तकको अर्को दोष छ। मानौँ यसमा चरित्रहरू नैनीताल, दार्जिलिङ र रविन्द्रनाथ कविताहरूका बीचमा नै हुर्कन सक्छन्। लेखकले भन्न चाहिँ के चाहेको त्यो प्रश्न छैन भन्दै उनले एउटा अर्को नयाँ किताबको चाहिँ समालोचना गरेका छन्। नदीको दीप भन्ने
यज्ञको किताब, यसको उनले समालोचना गरेका छन् है। त्यसै गरी अब 2019 साल एकैचोटि असारको 4 गते लेखिन्छ, दिन उदासीले बित्यो, सुशीला र केटाकेटीहरू आज काठमाडौँ छाड्छन्। अस्तिको इन्टरभ्यूपछि त्यसै पनि मन उदास रहन्छ। झन् यो के सोचेर 3 महिनासम्म यहाँ बसेर सुशीला फेरि टाढा जान थालिन्। मेरो उदासी गहिरिएर मेरो चेतनामा टम्म भएर जमेको छ। आज उसको चिठी पनि आयो। ऊ पनि लेख्छ कि जान लाग्दा भारी मन छु र मलाई स्वास्थ्यको राम्रो विचार गर्नुभई भने आफ्नो व्यग्रतालाई चिठीमा प्रकट गर्छे। 10 बजेतिर एउटा प्लेन उडेको ध्वनि सुने लाग्यो। तिनीहरू नै गइरहेका छन्। अचानक प्रेम करुणामा परिणत भएर म मनमा नै भन्न लाग्छु, तिनीहरू सुखी रहन्, कल्याण होस् उनीहरूको। स्टेफन जोभिकको मेरो आन्तोनेट आज सिद्ध्याए। उनीहरू किताब सकाएका छन्। अत्यन्त रोचक चिपन चरित्र रहेछ। जुगले बडो सहानुभूतिले आन्तोनेटको चरित्र वर्णन गरेको छ। एउटी साधारण नारी, इतिहासको साधारण अवस्थितिमा आन्तोनेट कुनै उल्लेखनीय रानी हुने थिइन्, तर इतिहासको असाधारण परिस्थितिमा परेर त्यस साधारण रानीले ठुलो ट्रेजिक पात्रको रूपमा प्रकट भएर एउटा गौरवमय अन्तलाई अङ्गीकार गर्नु पर्यो। किताबले मेरो आजको उदासीनलाई झन् बढाएको छ। एन्टेनेटपछि मेरो सहानुभूति र भावना उन्मुख हुन्छ। त्यसको व्यक्तिगत विपत्तिलाई मेरो आफ्नो विपत्ति जस्तोमा अनुभव गर्न थाल्छु। मलाई लाग्न थाल्छ यो क्रान्तिले जहिले पनि निम्नस्तरीय व्यक्तिहरूको हातमा आफूलाई सुम्पेर आफ्नो महान आदर्श र लक्ष्यलाई बिस्तार परित्याग गरेर विकृत स्वरूप धारण गर्नुपर्छ। पानी जहिले पनि तल्लो सतह खोज्छ। के त्यस्तै क्रान्ति पनि यसमा लागेका आदर्श पुरुषहरू, दार्शनिक, कलाकार, असाधारण व्यक्तिहरू, बदमाश, लुच्छाहरू, घृणा र वासनाका अर्धमानव प्रतिमूर्तिहरूमध्ये तल्नै सतहका अर्धमानवहरूलाई खोजेर हिँड्छ र त्यहाँसम्म नपुगुन्जेल यसको धाउन्न पनि बनिरहन्छ। यो वेगवान भइरहन्छ र त्यो तल्लो सतहमा पुगेपछि मात्र यसको वेगको पनि समाप्ति हुन्छ। यहाँ नेपालमा क्रान्ति भयो भने त्यसको यो लक्षण प्रारम्भमै प्रकट हुन दिनुहुन्न। अनावश्यक हिंसाको प्रारम्भ जस्तोसुकै सानो रूपमा भए पनि अन्तमा क्रान्तिको आदर्श र उच्च लक्ष्यका ठाउँमा हिंसा सायद अनिवार्य हुन्छ। तर हिंसाले अनिवार्यताको सीमामा रहन सक्यो भने क्रान्तिको आदर्शलाई यसले उति कलुषित पार्न सक्दैन। तर अनावश्यक हिंसा प्रारम्भ भयो भने फेरि परिणाम एउटै मात्र हुन्छ, हिंसा, केवल हिंसा। क्रान्तिमा हिंसाको बाटो सजिलो छ, हामीले यो बाटो खोज्नुहुन्न सजिलो छ भनेर। यसरी बिपी कोइरालाले आफू हिंसाको बाटो होइन, हुन त सजिलो हिंसा नै हो, त्यो बाटो खोज्नुहुन्न भनेर आफ्नो विचार यहाँ व्यक्त गरेका छन्। त्यसैगरी 2019 साल जेठको 6 गते, यहाँ अलिकति मिस्टेक भयो जस्तो लाग्यो। पहिला लेखियो 2019 असारको 4 गतेको, त्यसपछि चाहिँ जेठको 6 गतेको लेखेको छ है, अगाडि पछाडि परेछ। वातावरण वियोगले भरिएको छ, हृदय त्यसै पग्लिरहन्छ र दबाइएको आँसु हृदयमा र आँखा उम्लिएर खोज्छ। अस्ति 2 गते सुशीला र केटाकेटीहरूसँग छुट्टिएको वियोगको पीडालाई अझै बिर्सन सकेको छैन। यता अधिकारीहरूले झन्झन कडाइ सुरु गरेका छन्। कुनै प्रकारको कागज बाहिरबाट पाउँदैनौँ, यहाँबाट बाहिर जाने भन्ने त प्रश्नै छैन। घरबाट आएका सामानहरूको सूचीको कागजको टुक्रासम्म हामीले पाउँदैनौँ। हठात फेरि उनी थुनिएका ताका भएको कराइ थालेका छन्। किन हो कुन्नी, आज मैले मेरो घरको अखबार पनि पाइनँ। स्वास्थ्य केही सुध्रिँदै आएको छ। भोजन अलिअलि गरेर धेरै पटक खाने गरेको छु र आँप दुधको सेवन पनि थालेको छु। साधारण कसरत फेरिदेखि प्रारम्भ गरेको छु। एउटा किताब थालेको 75 पेजसम्म पढेपछि मन लागेन, छाडिदिएँ। भोलिदेखि नियमपूर्वक लेख्ने काम गर्नु पर्यो। त्यसै जेल जीवन बर्बाद भयो। 1 वर्ष सानो अवधि होइन, त्यसैखेर गयो। त्यसरी उनले असारको 8 गते लेख्छन्, लेख्ने केही कुरा छैन, मनमा पनि त्यस्ता कुनै विचार उठ्दैनन् जसलाई लेखेर मन लागोस्। अधिकारीहरूको कडाइले बाहिरबाट कुनै किसिमको खबर आएको छैन। सामान पठाएको लिस्ट आउँदा रोसाको हस्तलिपिले बाहिरको न्यानो सम्बन्धलाई ताजा बनाइराख्थ्यो। अब त्यो सुख पनि खोसियो। आज किताबहरू केही फलहरू घरबाट आएका थिए। त्यसमा घरवालाहरूको हस्ताक्षर भएकोले एकदम अव्यक्तिक जस्तो लाग्छ। 2 दिनदेखि अखबार पाएको छैन। यो कडाइको कारण के होला? बाहिर के कस्तो त्यस्तो डेभलपमेन्ट हुन लागेको छ जसका सम्बन्धमा हामीहरूलाई अन्धकारमा राख्ने चेष्टा भएको हो? या अस्ति 20 दिन अगाडि ब्रिटिस राजदूतले मसँग गुप्त तौरबाट भेटेको कुरा बाहिर पत्र पत्रिकामा प्रकाशित भएकोले बाहिरसँग कुनै हाम्रो गुप्त सूत्र छ भनेर यो नयाँ कडाइ गरेको हो। ब्रिटिस राजदूतले मसँग भेटेको कुरा सरकारले असत्य भनेर प्रचार गरेको छ। गृह सचिवले सरकारी रुपैयाँका बापत मलाई सोधेर चिठी लेखेको छ। प्रधानमन्त्री छँदा चीन र संयुक्त राष्ट्रसङ्घ जाँदा लिएको खर्चको पुरा विवरण मेरो निजी सचिवले दिएको छैन रे। म यहाँबाट यस सम्बन्धलाई के भन्न सक्छु र मलाई यस सम्बन्धमा केही थाहा छैन। आखिर मेरो जिम्मेवारी पनि छैन यसमा। कुमारमणिको जिम्मेवारीको कुरा हो यो। यस पत्रको उत्तर दिनु उचित हुन्छ कि हुन्न भन्ने प्रश्न उठेको छ। हाम्रो सङ्घर्ष आज राजा जसले वर्तमान शासन व्यवस्थालाई कायम राखेको छ उसँग छ र पौष 1 गते राजाले लिएको कदम अन्याय मात्र होइन कि अवैधानिक पनि छ र तसर्थ यस दिनको घोषणाबाट स्थापित सरकारको वैधानिक आधार छैन।
यस दृष्टिले यो सरकारसँग कुनै किसिमको पत्रव्यवहार उचित हुनेछ र? तर साथै यो पनि प्रश्न छ कि व्यावहारिक दृष्टिबाट आफ्नो राजनीतिक स्ट्यान्डलाई कुनै प्रकारको आँच आउन नदिएर साधारण जस्तै आज मैले पाएको पत्रको उत्तर किसिमले पत्रव्यवहार गर्नु अनुचित छ। अहिले हडबडी किनै के छ र केही दिन सोचौँ, यसबारे केही गर्नुपर्ने हो। यसरी उनलाई गृह सचिवले एउटा चाहिँ हिसाब किताब प्रधानमन्त्री हुँदाखेरि चीन र संयुक्त राष्ट्रसँग जाँदाखेरिको खर्चको विवरण मागेका रहेछन्। त्यसको अब जवाब दिनै नदिने भन्ने प्रश्न आएको छ र त्यसबेला झनै कडाइ गरिएको छ उनको जेलमा, यो कुरा व्यक्त गर्छन्। त्यसैगरी 2019 साल साउनको 13 गते लेख्छन्, सुशीलासँग भेट भएको आज 1 महिना 10 दिन भयो। गएदेखि उसको चिठी आएको छैन, बाहिरबाट कुनै प्रकारको सम्पर्क छैन। अधिकारीको कडाइ बढिरहेकै छ। यो 1 महिना 10 दिन भयानक मानसिक व्यथामा बित्यो। मानव म एउटा ठुलो दुःस्वप्नमा छु। नाना किसिमका अमङ्गल कल्पनाले जेल जीवनको निरस्तामा ठुलो व्यथाको वातावरण ल्याइदिएको छ। मनको कष्ट यस चरम अवस्थामा पुगेको छ कि मन लट्ठिएर त्यसमा व्यथा बोध हुन छाडेको जस्तो छ। एउटा सीमा पार गरेपछि सहन शक्तिले लत्तो छाड्दो रहेछ अनि थपिएको व्यथा नै औषधि जस्तो काम गर्दो रहेछ। शरीरको शिथिलता प्रकृतिको अर्को मुक्ति मार्ग हो। शरीर शिथिल भएर तन्द्रावस्थामा आफू पुगिन्छ। जेल र त्यहाँका यातना पनि शिथिल हुन्छन्। म यस्तै अवस्थामा रहेँ यतिका दिन। सुशीलालाई तीव्र वेदनाको अनुभवमा या शिथिल अवस्था सदैव सम्झिरहेको छु। एकैचोटि उनले 2019 साल असोजको 30 गते लेख्छन्, आज फेरि 2 महिनापछि डायरी लेख्न थालेको छु। योभन्दा पहिले 4 महिना 13 गतेमा लेखिएको दिनचर्याको विवरण पनि असमाप्त नै छाडेको थिएँ। यो 2.5 महिनामा ठुला घटना घटे। मुख्यतः हिन्दुस्तान र अहिलेको नेपालको शासनवर्गको ठुलो तातातानी। नेपालले हिन्दुस्तानमाथि दोष लगाइरहेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ठाउँ ठाउँमा ठुल्ठुला घटना घटे, जस्तो अल्जेरियाको स्वतन्त्रता र यमनमा क्रान्ति। हाम्रो जेल जीवन छ यहाँ। त्यसो हुनाले पनि दिनचर्यालाई लिपिबद्ध गर्ने प्रयास अनौठो जस्तो लाग्छ। आखिर जब हाम्रो एक नासका दिन बितिरहेका छन् भने नयाँ कुरा के दिनहुँ लेख्न पाइन्छ र? मनमा भने नाना किसिमका कुरा आउँछन्। मनको जगतमा घटनाको अटुट सिलसिला जारी रहन्छ। त्यसमा एक श्रद्धा छैन। त्यसैलाई पनि लिपिबद्ध गरेर कालान्तरमा विभिन्न मानसिक स्थितिमा उत्पन्न हुने नाना किसिमका भावनालाई पढ्दा रमाइलो नै लाग्नेछ। आजको दुश्चन्ता भोलिको रमाइलो स्मृति हुन्छ र आजको उत्साह भोलिका लागि एउटा मजाक हुनेछ। ल सही यही गर्न पर्यो। एक त दिनभरिको दैनिक घटनाहरूलाई जस्तोसुकै जाब भए पनि लेख्ने र साथै मनमा आउने विचारहरूलाई नढारेर लेख्ने गर्नु पर्यो। आजकाल मेरो स्वास्थ्यमा केही उन्नति भएको छ। उनले 1962 अब एकैचोटि माघको 17 गते लेख्छन्, हिजोदेखि रुगा लाग्ला जस्तो भएर आङ सिरिङ हुन थालिरहेको छ। बिहान ब्याडमिन्टन खेल्न टाउको चिसो भएको जस्तो हुन्छ, तर त्यसै बिछनामा लेटिरहन पनि मन लागेन। कोठालाई नयाँ किसिमबाट मिलाउनु पर्यो भनेर पलङ, किताबको सेल्फ, भित्ताको तस्बिरलाई यताउति सारेँ। दक्षिणपट्टि एउटा झ्याल जो धेरै दिनदेखि बन्द थियो त्यसलाई खोलेँ। बाछ्यौँ हो कि अरिङ्गाल हो, त्यसको एउटा ठुलो गोला झ्यालमा लागेको रहेछ। झ्याल उगार्दा बडो फुट मुद्दामा ती सतर्क भए। यहाँनिर अर्को गोला छ बारुलाको, भोलि केही टुङ्गो लाउनु पर्ला। यिनीहरूको लुगा पनि धोएँ, खुब थाकियो। आज महिनाको पहिलो दिन भएकाले मेजरको बदली भयो। नयाँ मेजरले चार्ज लिए। जमादार र धेरै सिपाहीहरूको बदली भएन। सिपाहीहरू काठमाडौँमा कम्ती छन् रे, त्यसै हुनाले होला पहिलेको जस्तो 15 दिनमा उनीहरूको बदली भएको छैन। पल्टन धेरैसो बाहिर खटिएको छ। देवेन्द्रको उत्साह दिने चिठी आयो। राजाको लाइन अफ एक्सनलाई बाहिरकाले राम्ररी नबुझेको जस्तो लाग्छ। त्यसो हुनाले बाहिरकाको आफ्नो कार्यक्रम परिस्थिति अनुकूल बनाउन सकेनन् जस्तो हामीलाई यहाँ लाग्छ। हिन्दुस्तान त पूर्ण रूपले बेवकुफ बनेको छ। राजामाथि केवल शारीरिक बलको मात्र दबाव पर्न सक्छ, राजनीतिक दबाव उसमा पर्दैन। देशको भविष्यको लागि ख्याल गर्ने राजा भएको भए राजनीतिक दबाव उसमा पर्न सक्थ्यो। अरू कुरा, राजा अत्यन्त कल्पनाहीन व्यक्ति छन्। शारीरिक बल प्रयोग मात्र उसका लागि काम लाग्छ। देवेन्द्रको खबरले यहाँको जीवन झन खल्लो भयो। कति दिन यहाँ बस्नुपर्ने हो र 2 वर्ष हुन लागिसक्यो हामी थुनिएको। बाहिरका साथीहरूले आफ्नो सामर्थ्य अनुसार भरमक दूर गरिरहेका छन्, तर प्रभावकारी एक्सन हुन सकेको छैन। बाहिरकाले आफ्नो सारा अन्डाहरू एउटै टोकरीमा हिन्दुस्तानमा राखेकाले पनि हाम्रो आन्दोलनमा केही कमजोरी आएको छ। हिन्दुस्तानमा मात्र पुरा भर पर्दा उसको खटनमा हाम्रो लडाइँको गति निर्भर भएको छ। हिन्दुस्तानको टेवाको आवश्यकता त हामीलाई थियो, तर उसैमाथि हाम्रो चारै गोडा टेकिन जाँदा हाम्रो आन्दोलनलाई भित्तामा पिठ्यौँ अडाउने भावना आउन सकेन। गुरिल्लाको लडाइँमा यो भावना आउनु अत्यावश्यक छ। आखिर 6-7 हजार राजाको पल्टनलाई हारावारा खेलाउन नसकिने कुरा होइन। यदि सही अर्थमा गुरिल्लाको किसिमको लडाइँ यहाँ प्रारम्भ गरेदेखि राजाको टेवा पनि त त्यही 6-7 हजारको पल्टन छ। यस पल्टनको राजभक्तिको पनि परीक्षा हुन पाएको छैन। कुनै ठाउँमा पनि साँच्चीको मुकाबिला यसले गर्नु परेको छैन। 1-2 ठाउँमा पनि यसलाई केही कडा किसिमले हमला भए त्यसको राजभक्तिको राम्रो परीक्षा हुने थियो। मेरो विचारमा धेरै जस्तो हाम्रो पक्षमा लाग्ने थिए। यहाँ उनले के भन्छन् भने त्यति बेला सैनिक नै 6-7 हजार मात्रै रहेछ।
र हामीले गुरिल्ला लडाइँ गऱ्यो भने पनि जित्न सकिने थियो, इन्डियाको भर पर्यौँ त्यसकारण हामीले कमजोर भयौँ भन्ने उनको चाहिँ यहाँ विचार छ। उनी सशस्त्र युद्धकै पक्षमा देखिन्छन्। आज केही पढ्न मन लागेन, देवेन्द्रले एउटा किताब पठाइदिया रहेछ। आज मैले पाएँ एउटा टोइनेबीको र अर्को केपीएस मेननको। भोलि इन्टरभ्यूको दिन हो, नयाँ खबर सुन्न पाइएला भन्ने केही आशा छैन। त्यसो हुनाले पहिलेको जस्तो आतुरतासँग भोलिको इन्टरभ्यूको प्रतीक्षा छैन। आमासँग भेट हुन्छ, त्यसको उत्साह भने छ। सायद रामनारायणको पत्नी पनि आउँछिन्। उनी आइन् भने केही नयाँ खबर पाइन्छ कि? देवेन्द्रको चिठीपछि नयाँ खबर के हुन सक्छ जसको महत्त्व होस्? सुशीलाको बनारसबाट चिठी आयो, केटाकेटीहरूले पनि लेखेको छ। बोनुको चिठी धेरै दिनमा आयो। सेन्ट्रल जेलमा एउटा साथीले पनि लेखेका रहेछन्। यहाँ करिब 100 जति राजबन्दी छन् रे। रोसाको चिठीमा नुना र सुषमा गिरफ्तार भएको खबर छ। विराटनगर जाँदा एरोड्रमबाटै गिरफ्तार भएका छन्। उनीहरू जनानी जेलमा छन्। शैलजाहरूसँगै शैलजा अझै छुटेकी छैनन्। नुना र सुषमाको पक्राउको खबरले मलाई उत्तेजित पारेको छ। कुन दिन रोसा पनि समात्तिनी हुन्। हाम्रो तमाम परिवार जेलमा हुनेछ। 19 साल कार्तिक 2 गते फेरि ब्याक भयो, यहाँ अगाडि पछाडि भयो। उनी लेख्छन्, आमा भेट्न आउनुभयो र बिदा पनि लिनुभयो। मसँग 1-2 दिनमा तारणीहरूसँग भेटेर उहाँ विराटनगर जाने। घरको सारा व्यवस्थाको जिम्मा उहाँमाथि परेको थियो। उहाँले मलाई धन्दा नमान्नु, म सबै कुरा सम्हाल्छु भन्नुभयो। तर स्वयं आफै गिरफ्तार हुन्छु कि भन्ने आशंका पनि उहाँलाई थियो। यदि गिरफ्तार हुनुभयो भने चिन्ता नलिनु, म जेलमा पनि आनन्दसँग बस्नेछु भन्नुभयो। राधा स्वामीले उहाँलाई आन्तरिक शक्ति दिएको छ भन्नुहुन्छ। रोसाले पनि खबर पठाएकी थिइन् कि आमा पक्रिए पनि उनी भार सम्हाल्न सक्लिन्। नेपाल र विराटनगर दुवै ठाउँको आमा भन्नुहुन्थ्यो कि सुशीलाले बनारसबाट बसेर केटाकेटीहरूलाई एकै ठाउँमा राखेर बसुन्। 300 विराटनगरबाट पठाइदिन सक्छु। देवेन्द्रले 200 दिने गरेको छ। 500ले जेनतेन त्यसको लागि पुर्याउलिन् कि भन्नुहुन्थ्यो। मैले प्रकाशलाई दिल्लीमा पढाउन पाए हुन्थ्यो कि भने, तर त्यसको लागि आर्थिक सामर्थ्य छैन जस्तो कुरा आमा भन्नुहुन्थ्यो। फेरि एउटा ठुलो विशृङ्खला हाम्रो परिवारमा आयो। नुना र सुषमाको गिरफ्तारीले, सुषमाको आर्जनले 2 केटाकेटीहरू पर्थे। बाहिर बडो ठुलो आतङ्क छ राज्यको। हामीहरूसँग भेटघाट गर्न मान्छेहरू आत्तिन्छन् रे। आमाको भनाइअनुसार यत्रो आतङ्क राणाको पालामा पनि थिएन। सुशीला वनराज गएर बसेको पनि केटाकेटीको सुरक्षाको लागि, किनभने भरौटेहरू केही व्यक्तित्वलाई लगाएर उनीहरूलाई मार्न लाउने आशंका सुशीलालाई थियो रे। एउटा सिपाही एकचोटि कोइराला निवासमा सबैलाई मार्छु भनेर हिँड्थ्यो रे। राजालाई पागलपन सवार भएको छ। बाहिरभन्दा जेल धेरै अधिक सुरक्षित ठाउँ छ रे, आमा भन्नुहुन्थ्यो। यति बेला उनलाई चाहिँ काङ्ग्रेसमा लागेकै कारणले गर्दाखेरि मान्छेहरू उनलाई भेट्दा पनि आत्तिँदा रहेछन्। यही लेखेका छन् उनले, बाहिरबाट ठुलो आतङ्क छ रे राज्यको, हामीहरूसँग भेटघाट गर्न मान्छेहरू आत्तिन्छन् रे। यस्तो उनको भनाइअनुसार यत्रो आतङ्क राणामा पनि थिएन है, यसो लेखिन्छ। ढोकाबाट रोसालाई देखेँ। श्यामा पनि आएकी रहन्छन् र नुच्छमान पनि। रमेश पनि दार्जिलिङ र सिक्किमको यात्रा सिद्ध्याएर आएछन्। उनलाई पनि देखेँ। सिक्किमका दिवान र राजाले मलाई धेरै सम्झना पठाएको छ रे भनी रमेशले संवाद पठाएका छन्। आज हामी त्यस अति चरण अवस्थामा छौँ जहाँ पुग्दा ठुलो साहसको अनुभव हामीलाई हुन थाल्छ कि डरले मलाई चटक्क छाडे जस्तो लाग्छ। आमा पनि बडो निर्धक्क हुनुहुन्थ्यो। रूपचन्द गिरफ्तार भएको खबर आमाले सुनाउनु भयो। उसलाई पक्रेपछि खुबसँग पिटेको छ रे। फलको टोकरीमा बम राखेर पठाउँथ्यो भन्ने चार छ उसमाथि। रूपचन्द बिष्ट है त, थाहा आन्दोलन गरेका थिए। उनले बम पठाउने, फलको टोकरीमा बम राखेर पठाउँथ्यो अरे के। नुना र सुषमालाई पनि पक्रेको कारण बम ओसार्ने काम गरेको हो रे। तर अहिले उनीहरू थुनिएका छन्। सुरक्षा कानुन अन्तर्गत शैलजाहरू छुटेनन्। शैलजा र गौरीले दण्डको रूपमा पनि बुझाएका थिए 2600, तर उनीहरूलाई रिहाई गरेनन्। 1 वर्षको सजायमा थुनिएका यिनीहरू र यिनीहरूले आफ्नो सजायको पुरावधि जेलमा काटेर पनि सरकारले रिहा गरेन। अन्धाधुन्दा छ यो राज्यमा। एकदम बहुलट्ठी लागेको छ राजालाई। उनको अन्तिम दिन त होइन आएको भन्दै उनले प्रश्न गर्छन्। आज अरू कसैको भेट्ने मानिस आएनन्। किशुनजीको गोपाल आएका थिए तर जनरेल गइसकेका हुनाले भेट्न पाएनन्। रामनारायणकी पत्नी आउँछिन् कि भनेर धेरै आशा लिएका थियौँ, तर उनी आएनन्। रामनारायण निराश भए, किन आएनन् भन्ने तर्कमा उनको मनमा चलिरह्यो। आमा त बिरामी छैनन् या बाहिरको स्थितिको गम्भीरतालाई बुझेर नआउनमा श्रेय त ठान्दिनन् इत्यादि कुरा उनको मनमा खेलिरह्यो। आजको आमाको खबरले मलाई एक प्रकारको अनौठो चिन्ता मिश्रित उत्तेजना भयो। अनिश्चित भविष्यका लागि कम्मर कस्नु परेको छ। अहिलेसम्म ठुलो कठिनाइमा दुःखको सामना गरेको अनुभव हुनै नपाएर जिन्दगी बित्यो, तर अब सायद वास्तविक कष्टको सामना गर्नुपर्ने भएको जस्तो छ। सुशीलालाई सम्झिन्छु। उसको जीवन बडो संरक्षित रह्यो। अहिले यो संरक्षणको साया हठात उनको शिरबाट हटेको जस्तो छ। उदाङ्गो भएको जस्तो लाग्छ। आज 8 बजे सुतेँ। शरीर एकदम थाकेको छ। यसरी यहाँ त्यति बेलाको महेन्द्रको शासनले एकदमै धेरै दमन गरेको जस्तो देखिन्छ है। कोइराला परिवारको सम्पत्ति पनि जफत गरिदिएको छ। शैलजाहरूले चाहिँ तपाईँको चाहिँ 2 वर्ष गुजारिसक्दा पनि
जेलबाट छुटेका छैन। कार्तिकको 3 गते 2019 दिनभरि उदासी रह्यो। कुनै दुःखको भावना होइन, हलुकासँग मस्तिष्कमा फैलिएको उदासी। आमालाई सम्झिन्छु। उहाँले भनेको साहसका शब्द मनमा आउँछन्। यति उमेरमा पनि उहाँले कम्मर कसेर जे पनि गर्न सामना गर्छु भन्नुभएको वाक्य र यो वाक्यभन्दा उहाँको दीप्त अनुहारलाई बारम्बार सम्झिन्छु। मानव उहाँले परिस्थितिलाई सम्हाल्न परिवारको नेता भएर आफ्नो युवावस्थाको साहस बटुलेर आउनुभएको छ। उहाँलाई सम्झिँदा मलाई ठुलो ममता र मोहको सञ्चार हुन्छ। हिजो मसँग बिदा भएर जानुभयो। भोलि शनिबार तारिणीहरूसँग भेट्नुहुन्छ अनि विराटनगर फर्किनुहुन्छ। कहिले भेट हुने हो फेरि उहाँसँग? सुशीलालाई बडो आदर प्रेमका साथ सम्झिन लागेको छु। बाहिरकालाई कति कठिनाइ परेको होला, छोराछोरीका उपर अहिलेको हाम्रो परिस्थितिले कस्तो प्रभाव पारेको होला। प्रकाश बिहान एकाध ब्याडमिन्टन खेल्ने, 4-5 दिनपछि खेल्दा थाकेको जस्तो भएँ। पठन पाठन केही गर्न मन लागेको छैन। पढ्ने काममा केवल आजका पत्र पत्रिकाहरू र मनुबेनको आफ्नो स्मरण पढेँ। मनुबेनको संस्मरणमा ठाउँ ठाउँमा हृदयलाई स्पर्श गर्ने वर्णहरू छन्। गान्धीको मृत्यु भएको दिनको वर्णन छ र त्यसको दोस्रो दिनको वर्णनलाई बडो आर्द्र भाषामा लेखिएको छ। तेल लगाएर तातो पानीले आङ पुछेँ। ननुहाएको 3 दिन जति भयो। रुगा र खोकी आज छैन। आज पनि 8 बजेतिर सुतेँ। आजकाल बिहान 4 बजे उठ्ने गरेको छु। गणेश मान्छे बिहानको चिया 4:15मा ल्याइदिनुहुन्छ। चिनियाको चिठी आज 1 महिनापछि दिएँ। इन्दिराको चिठी पनि हिजो मात्रै दिएँ। उसले 25 दिन पहिले लेखेको थियो। भनेपछि गणेश मान्छे पनि सँगै आइपुगेछन्। अब त्यसरी 4 कार्तिक 2019मा उहाँ लेख्नुहुन्छ, राति खलबलिएको निद्रा रह्यो। नाना किसिमका सपना देखेँ। डिगाल कलकत्ताको इडन गार्डनमा एउटी स्वास्नी मान्छेको गोलीको शिकार भएको मैले देखेँ। म स्वयं यहाँ उपस्थित थिएँ रे। निद्रा पहिले नै टुटिसकेको थियो र तर बिछौनाबाट 4 बजे उठेँ। दाँत मलेर चिया खाएँ। गणेश मान्छीले चिया ल्याउँदा भन्नुभयो कि भान्सा कोठामा उहाँ चियाको पानी तताउँदा लाग्दा बाहिर कसैले ठुलो भाँडाबाट पानी खसालिराखेको सुन्नुभयो। अस्ति नै पनि उहाँले एउटा मान्छेको आकृति स्पष्ट देख्नुभएको थियो। बरम्दाबाट खटपट हिँडेर सिटी ओर्लिएर गयो। 4 बजे बिहानको निस्तब्धतामा भर्खरै जागेका मस्तिष्क र अझै आँखामा तन्द्रा खेलिरहेको अवस्थामा नाना किसिमका शब्द सुनिन्छ र वस्तु देखिन्छ। तर गणेश मान्छेको विश्वास छ कि भूतप्रेत भन्ने पदार्थ छन् र उहाँलाई धेरैचोटि उनीहरूलाई सँग जम्का भेट परेको छ रे। मलाई यस विषयमा दिलचस्पी छ, विश्वास छैन। विश्वास नभइकन पनि जिज्ञासाको दिलचस्पीको अवस्थामा चाहिँ म छु। उठेदेखि आमालाई सम्झिन्छु। आज उहाँ तारिणीहरूसँग भेट्नुहुन्छ। दुश्चिन्ताले कता कता उहाँसँग भेट हुँदैन कि भन्ने लाग्छ। रुदा थाकेका बालकको जस्तो हुक्क हुक्क भएर आउँछ मनमा। एकदम मानसिक दुर्बलताले छोएको छ मलाई। आज धेरै दिनमा यौगिक आसन गरेँ तर बडो कमजोरीको अनुभव गरेँ। यता धेरै कमजोर भएछु। रुगा बारम्बार लाग्छ। बिहान एकाध ब्याडमिन्टन पनि खेलेँ। लुगा धोएँ, थाकेँ। भात पकाएर एकछिन विश्राम गरेपछि इस्त्री गरेँ। स्टिफन जुइकको ब्युअर अफ पिटी भन्ने आज किताब पढ्न थालेँ। यो नारायण बाँसकोटाको किताब 3-4 महिनादेखि यहाँ मसँग थियो। अस्ति माग्न आएकाले सिद्ध्याउनु पर्यो भनेर पढ्न थालेँ। अस्तिसम्म त राम्रै चलिरहेको छ तर जुइकलाई अलिक लम्ब्याएर भन्ने बानी छ। प्रत्येक डिटेललाई स्पष्ट गर्न खोज्छन्। भाषा राम्रो छ, कतै कतै भने सेन्टिमेन्टल शैली जस्तो लाग्छ, ओराट्रियल शैली। बेलुका अर्को एक हात ब्याडमिन्टन खेलेँ। मेरो स्वास्थ्य निश्चित नै भएन। खेल्दा खेल्दै असाध्यै थाकेँ। दम फुलेर मुटु फुट्ला जस्तो भयो। भात सात खाएर आज 8 बजे नै सुतेँ। दम आउला जस्तो छ। छ्याछ्या र छिची भइरहेको छ। त्यसै उनले 2019 साल एकैचोटि कार्तिकको 5 गते लेख्छन्, स्वास्थ्य ठिक छैन। बिहान उठ्दा टाउको भारी थियो। टाउकोमा सर्दी भएको जस्तो। धेरै बेरसम्म बिछौनामा रहेर पेट पनि गडबड छ। आज पूर्ण विश्राम गर्ने निश्चय गरेको छु। जुइकको ब्युअर अफ पिटी सिद्ध्याउनु पर्यो र किताबमा मन लाग्न थाल्यो। बाहिरको चिन्ता आज केही घटेको छ। बिस्तार साधारण मानसिक स्थितिमा आउन थालेको छु। डाक्टरलाई बोलाइ पठाएको छु। आज राति 10 बजे सुतेँ। हिन्दुस्तान र चीनका बीचको झगडा उग्रतर हुँदै आएको छ। सिमानामा ठुलो युद्ध भएको खबर आयो। चिनियाहरूले हिन्दुस्तानी सिपाहीलाई धेरै पछि हटाएको समाचार आएको छ। त 19 साल कार्तिकको 6 गते उनले लेख्छन्। अहिले उनी निरन्तर लेखिरहेका छन्। सधैँको जस्तो 4 बजे उठेँ। चिया खाएर ब्युअर अफ पिटी पढेँ। 130 पेज जति बाँकी थियो। आज किताबलाई फर्काउनु छ भनेर बिहानैदेखि त्यसलाई सिद्ध्याएँ। राम्रै लाग्यो। जुइक प्रथम श्रेणीका लेखक होइनन्। द्वितीय श्रेणीमा उच्च सम्मान छ उनको। आजकालमा मानवीय समस्याहरूको अशुभ विश्लेषण उनको रचनामा पाइन्न। न मनोवैज्ञानिक सूक्ष्मता नै पाइन्छ उनको चरित्र रचनामा। यस प्रकारको कलाको क्षेत्रमा उनलाई बुर्जुवा भन्नुहुन्छ। ब्युअर अफ पिटी मा सेन्टिमेन्टल दयाको भीषण परिणाम छ। त्यसको दाँजोमा डाक्टर कोन्डरको रचनात्मक दयालाई प्रस्तुत गरिएको छ। डाक्टरले अन्धीलाई बिहा गरेर त्यससँगको जीवन निर्वाह गर्नु रचनात्मक किसिमको दया हो।
लपटेनको पुँजी युवतीप्रतिको दया भने केवल भावनात्मक मात्र थियो र जसले गर्दा अन्त्यमा एउटा ठुलो भीषण परिणाम हुन गएको छ। त्यसो हुनाले जुइक भन्छन्, दयादेखि सावधान। जुइकको लामो लेख्ने बानी छ। नोकरीमा केही प्रभावयुक्त वाक्यद्वारा परिस्थितिलाई स्पष्ट गरेर छायाङ्ग पार्न सक्दैनन् उनी। बीचबीचमा उनको अर्को बानी पनि प्रकट हुँदै जान्छ। इपिग्रामेटिक एक्सप्रेसन बसमा लेख्ने इपिग्राम पढ्दा राम्रो लाग्छ, तर त्यस्ता वाक्यमा बुद्धि, कौशल र शब्द चातुर्य अधिक रहन्छ। वनिस्पत सत्यांशको बिवेयर अफ द इपिग्राम्स भन्नु पर्ला जस्तो लाग्छ। भाषा राम्रो छ। रोसाको खबर आयो। इन्टरभ्यूको दिन आमालाई मैले केही कुरा भनेको थिएँ। त्यसले गर्दा उहाँमाथि कडाइ भएको छ रे। सायद उहाँलाई गिरफ्तार गरेर लग्ला कि भन्ने आशंका रोसाले गरेकी छन्। बाहिरको परेशानी देख्दा आमालाई जेलमा नै सुविस्ता होला जस्तो लाग्छ। नोना, सुषमा, शैलजाहरूको सेवा त उहाँलाई प्राप्त भयो होला जेलमा। स्वास्थ्यमा आज केही सुधार छ। रुगाको सानो अंश मात्र बाँकी छ। भोलिसम्म राम्रै छाडेर जाला। हिन्दुस्तान र चीनको उग्रतर हुँदै गएको लडाइँले हामीलाई नराम्रो पार्ला भन्ने भएछ। हिन्दुस्तानले राजालाई खुसी पार्नुपर्ने भयो भन्ने हो कि? हेरौँ के हुन्छ। 10 बजे राति सुते। कार्तिकको 9 गते 3 दिनपछि उनले लेख्छन्, रोसाले लेखेकी छन् कि आमा विराटनगर जानुभयो। विराटनगरमा हामी कहाँ भयानक अवस्था छ। आमा गएर मन ढुक्क भयो भनेर रोसाले लेखेकी छन्। आमा हरेस खाने किसिमकी नारी हुनुहुन्न। अस्ति मसँग भेट्दा उहाँको उद्गारहरू बडा साहसिला थिए। कठिन स्थितिमा नेतृत्व गर्ने आँट थियो आमा, तर मलाई उहाँको शारीरिक सामर्थ्यको ख्याल आउँदा बडो चिन्ता लाग्छ। जसुकै साहस बटुले पनि उहाँको शरीर वृद्ध छ। यस उमेरमा उहाँले शान्ति र विश्राम पाउनुपर्ने हो। उहाँमाथि परेको अभिभारलाई पूरा गर्न खोज्दा कहीँ उहाँको वृद्ध शरीर झन् तीव्र गतिले ह्रास हुन नथालोस् भन्ने आशंकामा छु। बाहिरका हाम्रा साथीहरू अहिले एकदम चुप्प छन्। चीन र भारतको सङ्घर्षले अहिले हाम्रो स्थिति अत्यन्त नाजुक बनाएको छ। हाम्रो आन्दोलन अहिलेको एउटा विकट परिस्थितिबाट गुर्जिन थालेको छ। हाम्रा साथीहरूले आफ्ना सबै अन्डा एउटै टोकरीमा राखे हिन्दुस्तानमा। त्यसो हुनाले हाम्रो आन्दोलनको स्वतन्त्र सञ्चालन हाम्रा साथीहरूको हातमा पूर्ण रूपले नभएको जस्तो छ। आखिर उनीहरूले गर्न सक्ने पनि अरू के थियो र? हिन्दुस्तान बाहेक हाम्रो मद्दत गर्ने अन्तर्राष्ट्रिय क्षेत्रमा अरू कोही छैन। चीन र राजाका गठबन्धन पुरानै हो। तुलसी गिरीको चीन पक्ष नीति पहिलेदेखि नै सर्वविवादित कुरा हो। यस अवस्थामा हिन्दुस्तानको मद्दत लिनु पुग्नु हाम्रो साथीहरूको लागि स्वाभाविक लाग्यो होला, तर हिन्दुस्तानको नीति अत्यन्त कमजोर भएकाले भर गर्न गाह्रो छ। 2 वर्षदेखि उनीहरूले आफ्नो कमजोर नीतिले गर्दा राजालाई झन्झन बलियो बनाउँदै गएका छन् र हामीलाई हिन्दुस्तानको शरणमा पुग्ने अन्तर्राष्ट्रियत्वको संज्ञा दिलाउन राजालाई सजिलो भएको छ। अहिले वृहत अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हिन्दुस्तानको कमजोर नीतिले गर्दा चीनको हमलाको कठिन मुकाबिला गर्नुपर्दा हिन्दुस्तानको शिर कुनै उच्च हुन पुगेको छैन। हिन्दुस्तान पछि हट्दैछ। नेपालमा राजा पक्ष हिन्दुस्तानको अहिलेको अप्ठ्यारो स्थितिमा मनमनै बडो खुसी होला। राजा पक्ष चाहिँ हिन्दुस्तानलाई एउटा ठुलो कुराको कमी छ, सुनिश्चित नीति जसलाई दृढतापूर्वक उसले कार्यान्वयन गरोस्। हिन्दुस्तानले अपनाएको तटस्थताको नीति केवल यसको सरल पक्षले गर्दा हिन्दुस्तानले अपनाएको जस्तो छ। शीत युद्धको वातावरणमा तटस्थताको नीति सबभन्दा सजिलो नीति हुन्छ। सायद तटस्थताको नीति सजिलो नीति हुने भएकाले हिन्दुस्तानलाई यसले आकर्षित गर्यो। मेरो भन्ने तात्पर्य यो हो कि तटस्थता एउटा सक्रिय नीतिको परिणाम हुन सक्छ र यो पनि हुन सक्छ कि तटस्थताको नाउँमा पलायनवादी नीतिको अनुसरण होस्। भर्खरै स्वतन्त्र भएका विभिन्न राष्ट्रहरूले तटस्थताको नीति अपनाएका छन्, धेरैले सक्रिय रूपमा होइन। अमेरिकाको क्युबाको नाकाबन्दी हिजोदेखि प्रारम्भ गर्यो। अमेरिकाले चाल बडो गम्भीर चाल छ। यसको परिणाम तृतीय महायुद्ध हुन सक्छ। यसरी उनले त्यति बेलाको चाहिँ समग्र चीन र भारतको लडाईँ र अमेरिकाले क्युबामाथि गरेको चाहिँ नाकाबन्दी र नेपाली काङ्ग्रेसले इन्डियासँग चाहिँ भर परेको कारणले कमजोर भएको र राजाहरू चाहिँ पहिलेदेखि चीन प्रस्त भएको उनले चाहिँ यहाँ आरोप लागेका छन्। त्यसैगरी कार्तिकको 10 गते उनले लेख्छन्, गुरुदत्तले लेखेको सहस्त्रबाहु पढे। विज्ञान र धर्म यी दुई विषयको द्वन्द्वलाई लिएर यो उपन्यास लेखिएको छ। भौतिकवाद र अध्यात्मवादमा लेखकले आफ्नो पक्ष अध्यात्मवादलाई चुनेका छन्। अध्यात्मवादको जीवनमा केही अंशमा आवश्यक मान्नुपर्नेले पनि यसलाई रूढिवादी विश्वासका साथ जाने प्रयास देख्दा एक प्रकारको वितृष्णा भएर आउँछ। भौतिकवादको चरम स्थिति स्वार्थ, इन्द्रिय सुख र असन्तोषको हाहाकारको हो भने अध्यात्मवादको चरम स्थिति पनि रूढिवादी विश्वास र व्यवहार र बौद्धिक बन्धन त हो। लेखक अध्यात्मवादको पक्ष लिँदा लिँदा अन्धविश्वास र अब्सक्युरेटिजमको पक्षपाती भएको पाइन्छ। सन्तुलित पक्ष चाहे भौतिकवाद होस् अध्यात्मवाद होस् ग्राह्य हुन्छ, तर दुवै चरण पक्ष दोषपूर्ण छ, किनभने एकाङ्गी भएकाले यस्तो चरम पक्ष जीवनमा घातक साबित हुन सक्छ। गुरुदत्त सफल लेखक होइनन्। एकेबी यिनले हिन्दीमा धेरै किताब लेखेका छन्, तर मैले यिनको पहिलो उपन्यास पढेको छु जो पढ्न पाएँ। भाषामा कुनै रस छैन।
उपन्यासको दृष्टिबाट पनि विचारको दृष्टिबाट मात्र होइन, यो अत्यन्त साधारण ग्रन्थ रहेछ। बिहान लुगा धोएँ, 2 हात ब्याडमिन्टन खेलेँ, आज उति थाकेको जस्तो लागेन, स्वास्थ्यमा केही सुधार भएको छ। बेलुका पनि 1 हात ब्याडमिन्टन खेलेँ। अखबारका खबरहरू उत्साहवर्धक छैनन्, क्युबाको स्थिति जस्ताको तस्तै छ, हाम्रा मान्छेहरू चुप्प छन्। यसरी उनले गुरुदत्त लेखेको सहस्त्र बाबु भन्ने किताबको उनले यहाँ चाहिँ समीक्षा गरेका छन्। त्यसै गरी कार्तिकको 11 गते लेख्छन्, साधारणतया शनिबार बडो निरस दिन हुन्छ। यहाँ जेलभित्र पनि मानव काम नपाएर समय बिताउने छटपट्टि यहाँ झन बढी मात्रामा हुन्छ। मानव किन भनेको भने जेलभित्र कुनै दिन अरू पनि दिनहरू जस्तै निरस हुन्छन्, जसमा शनिबारलाई छुट्याएर त्यस दिनलाई कामको अभाव भएको अनुभव गर्दै अरू दिनको तुलनामा बढी निरस भन्नु गल्ती हुन्छ। तर बानी परेर हो अथवा अन्तर्चेतनामा शनिबारको छुट्टीको दिन बाहिर छँदा समय बिताउन गाह्रो परेको सम्झना लुकेर रहेकाले हो शनिबार त्यस्तै शुष्क दिन जस्तो लाग्छ। त्यस दिन अखबारहरू आउँदैनन् र बाहिरबाट किताबहरू चिठीहरू पनि आउँदैनन्, जसका लागि हामी बिहानदेखि उत्सुक भएर पर्खिरहन्छौँ। शनिबारका दिन बाहिरबाट केही कुराहरू नआउने भएकाले बिहान उठ्ने बित्तिकै प्रतीक्षाको उत्साह आफूमा नपाएर बडो निरस्ताको अनुभव हुन्छ अनि बन्दी अवस्थाको सम्झना हुन्छ। प्रत्येक शनिबारका दिन म पुनः पुनः बन्दी हुन्छु। तर आज त्यस्तो निरस्ताको बोध हुँदै म उठिन। एउटा नजानिदो उत्साहको लहरले अनुभव मलाई भयो। यता धेरै दिनपछि र फुर्ती आएको छ। यो स्फूर्ति र उत्साहको कारण बुझ्न सकिनँ। सायद कारण बुझेदेखि उत्साह पनि सेलाउने थियो कि यो थाहा पाएर कि यसको कारण तुच्छ रहेछ। कारणको अज्ञानताले मेरो उत्साहमा रहस्यको सानो पुट मिसिएको छ र कस्तुरी मृग जस्तो सुगन्धीको निर्गत केन्द्र थाहा नपाएर त्यसै फुरुङ्ग फुरुङ्ग भए जस्तै म आज फर्किरहेको छु। हाम्रो राजनीतिक स्थितिको विश्लेषण गर्दा आज म त्यस्ता कुनै पनि उत्साह प्रदान गर्ने कुरा गर्न पाउँदिनँ। घरको स्थिति पनि अत्यन्तै विकट छ। तर यो सब कुराको पूर्वाह नगरेर जीवनका सारा कष्ट र यात्रालाई चुनौती दिने उत्साहले गर्दा म स्पन्दित भएको छु। अदम्य आशाको सञ्चार भएर म भन्न चाहन्छु, भविष्य हाम्रो छ। जेलको वर्तमान यात्रा भविष्यको आशाप्रद कल्पनामा त्यसै सेलाएर जान्छ। किन यस्तो उत्साह आज? रहस्यमय भविष्यको गर्भमा रहेको कुन महान घटनाको परिकरणले मलाई आज स्पर्श गरेर पुलङ्कित पारिरहेको छ? जेल जीवनको अमानिसामा भोलि उदय हुने सूर्यको पूर्वानुमतिले आकाश पुलकायमा नभए जस्तै छ। केही नयाँ शब्दहरू छन्, बुझ्न गाह्रो छ। आज स्वास्थ्य ठिक छ, चर्या पनि अरू जस्तै सामान्य रह्यो। इन्काउन्टरमा छापिएको एउटा लामो लेख स्टाग्रिड क्राई भन्ने पढेँ। 2 वर्ष पहिले यो किताब छापिएको हो। आज इन्काउन्टरमा पुराना प्रतिहरू हेर्दा यस लेखलाई दृष्टि पुग्यो। स्ट्रेसी मलाई रोचक लेखक लाग्दछन्। यद्यपि म उनलाई गम्भीर र तीक्ष्ण लेखकको संज्ञा चाहिँ दिन चाहन्न। 63 उनका किताबहरू कमिङ स्ट्रगल फर पावर एन्ड थ्योरी एन्ड प्र्याक्टिस अफ सोसियलिजम र यता हालमा उनले लेखेको किताब सेन्टेम्पोररी क्यापिटलिजम पढ्दा मलाई उनको प्राजलता लुसिडिटीले प्रभाव पार्यो। तर उनमा विश्लेषणात्मक दृष्टिको अभाव मलाई खड्किन्छ। आज पढेको लेखमा पनि सरलता र प्राजलता र विश्लेषणात्मक दृष्टिको अभावमा गुणदोष दुवै विद्यमान छन्। सायद मानवता सम्बन्ध राख्ने विषयले अभिव्यक्तिको सरलता र प्राजलताको सीमामा आउँदा केही न केही सत्यको अंशलाई त्यागेर आउनु पर्दछ। स्ट्रेसीले 4 त्यस्ता प्रख्यात लेखकहरूको चर्चा गरेको छ आफ्नो निबन्धमा, जसले साम्यवादको विरुद्ध बडो प्रतिभाशाली साहित्यको सिर्जना गरेका छन्। कोस्टलर, पास्टरन्याक, च्याम्बर्स, अर्वेल। उनको भनाइअनुसार यो साम्यवाद विरोधी साहित्य न केवल साम्यवादको विरोध गर्छ, तर यसले युरोपको रेसनालिजम बुद्धिवादको पनि विरोध गरेको छ। साम्यवाद युरोपियन बुद्धिवादको एउटा पूर्ण विकसित अभिव्यक्ति भएकाले यी लेखकहरूको प्रतिक्रिया बुद्धिवाद विरोधी हुन पुगेको छ भन्ने स्टेचीको विचार छ। स्टेचीको भनाइअनुसार यी लेखकहरूका दृष्टिमा बुद्धिवादकै गर्भमा त्यस्तो दुर्गुणका बीज लुकेर बसेका छन् जो कालान्तरमा साम्यवादको रूपमा प्रकट हुन्छ। त्यस्तो हुनाले बुद्धिवाद यिनीहरूको लागि त्याजमा हुन गयो। तिनीहरूले यस्तो प्रतिक्रियामा रहस्यवाद अँगाल्न पुगे। स्टेचीको भनाइअनुसार यी लेखकहरूमध्ये अर्वेल मात्र एउटा साहित्यकार भए जो ब्रिटिस अनुभूतिवादको प्रभावमा भएकाले साम्यवाद विरोधको अभिव्यक्ति रहस्यवादीको अर्को सीमामा पुगेनन्। उनले एकैचोटि अब कार्तिकबाट गएर माघमा लेख्छन्। माघको 30 गते नली दिदी कहाँ आज मलाई भाइटिकाको प्रसाद र भाग आयो। बडो स्नेहका साथ उसलाई मैले ग्रहण गरेँ। दिदीबहिनीको मायामा एउटा कोमलता हुन्छ, अरू किसिमको मायामा हुने जटिलता हुँदैन। एकदम सरल। विराटनगरबाट इन्दिराले मलाई सम्झिन् होला। नलिनी र नूतन दिदीले पनि बुनुको अर्कै भिन्न वातावरण भएको छ। आजको दिनको सम्झनामा उसलाई रोषमा भयो कि भएन होला। मैले दिदीबहिनीको ठुलो स्नेह र प्रेम पाएको छु। मैले आफ्नो जीवनको मर्मस्थलमा उनीहरूको स्नेहको उष्णताको सदैव अनुभव गरेको छु। निश्चल निष्कपट स्नेहसित आशीर्वादको कुनै अदृश्य प्रभाव हुन्छ भन्ने उनीहरूको स्नेहले कल्याण कवचले म सुरक्षित रहन्छु। आज म झ्यालखानामा छु। दैत्यले
घेरिएको बन्दी मेरो वर्तमान स्थितिमा उनीहरूको मेरो प्रतिको स्नेह हृदयको झन् गहिरो तलबाट आज उम्लेर आयो होला। भावनाको भौतिक क्षेत्रमा कुनै ठोस परिणाम दिने क्रियात्मक नहोला सही, तर आत्मिक सन्तोष र गहिरो अनुभवमा मात्र प्राप्त हुने हार्दिक आनन्द यसको आफ्नो सामर्थ्यको कुरा हो। यसरी 2000 भाइटिकाको दिन सन् 1962 10:30 है, भनेको भाइटिकाको कार्तिकको कति गते पर्छ, कार्तिकको 30 गते पर्दो रहेछ, त्यसको दिन उनी यसो लेख्छन्।